त्यसले गर्दाखेरि आउँदो चुनावमा सब मिलेर आदिवासी जनजाति दलितहरू सब मिलेर कम्तीमा एउटा पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु पर्छ र मात्रै बल्ल तपाईँ हाम्रो हैसियत एउटा निर्माण हुन्छ। म यहाँहरू सबैसँग अगुवाहरूसँग हाम्रो फाउन्डरहरूसँग मेरो प्रश्न के छ भन्दाखेरि मधेसी जनजातिको माग मिल्छ र भने मुद्दा मिल्छ। सामाजिक र राजनीतिक ढङ्गले सँगसँगै अगाडि नबढ्ने हो भने उत्पीडित जनताहरूको चाहिँ अथवा उत्पीडित जातिहरू उत्पीडित वर्ग क्षेत्र अथवा महिलाहरूको मुक्ति चाहिँ पूर्ण रूपमा हुन सक्दैन भन्ने चाहिँ नेपाल मगर सङ्घको ठम्याइ हो। धन्यवाद। इन्जिनियर प्रकाशमान श्रेष्ठजीलाई म अनुरोध गर्दछु। धेरै खुसी लाग्यो है। अब यस्तो काम त हामी गरिरहेको छौँ। तै पनि सङ्घ संस्थाको धेरै काम गर्यो, त्यो मध्ये यो पहिलो भएकोले प्रकाशमान श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर बेहोरा एउटै बेहोरा भएको हुनाले मैले वाचन गरिनँ। लीलम राज राईज्यूलाई पनि म इन्जिनियर लीलम राज राईज्यूलाई पनि म अगाडि आइदिन ल धेरै धेरै धन्यवाद लीलम राज राईज्यूलाई इन्जिनियर। त्यसै गरेर इन्जिनियर अर्जुन मगरज्यूलाई पनि आफ्नो पदपत्र ग्रहण गरिदिनका लागि म अगाडि आइदिन अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूले यहाँहरू सबैलाई नमस्कार। जोडले जेठो सिमिबाउ मगराको यादन व्यक्त गर्न चाहन्छु। सञ्चालक धन्यवाद। नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा आयोजना गरिएको यो समुद्घाटन कार्यक्रमका सर्वदलीय अध्यक्षज्यू, आज कार्यक्रमको यो समुद्घाटन समारोहको विशेष गरी आज यो मगर पुस्तकालय तथा बैठक कक्ष, यो पुस्तकालय कक्ष मात्रै हो, यो चाहिँ पुस्तकालय चाहिँ फेरि उद्घाटन फेरि अर्को सिरिजमा हामी गर्दैछौँ। यो समारोहको चाहिँ हामी यो भौतिक भनौँ यो चाहिँ विशेष गरी यो पल्लो कोठा हामी पुस्तकालयलाई तयारी गरिसकेका छौँ र यो चाहिँ हल सभा हल भनेर बनाएको छौँ। यो सभा उद्घाटन समारोहका प्रमुख अतिथि तथा जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सर्वदलीय उपाध्यक्ष गोकुल प्रसाद घटी मगरज्यू, नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा मगर सङ्घ केन्द्रीय समितिका संरक्षकज्यू, त्यसै संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, आर्य जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका चाहिँ योजना महाशाखा प्रमुख तथा किराँत राई युवा शाखा केन्द्रीय अध्यक्षज्यू, मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकारज्यूहरू र यो कार्यक्रममा विशेष गरी मगर सङ्घ केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू, भातृ संस्थाका पदाधिकारी सदस्यज्यूहरू, काठमाडौँ ललितपुर भक्तपुरका जिल्ला समितिका पदाधिकारी सदस्यज्यूहरू, त्यसै गरेर प्रदेश समितिका पदाधिकारी सदस्यज्यूहरू र आबद्ध संस्थाका पदाधिकारी सदस्यज्यूहरू र यो प्राविधिक रूपमा यो हामीलाई निर्माण गर्नमा सहयोग गर्नुहुने हाम्रा प्राविधिक इन्जिनियर साहबहरू, यहाँ सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको व्यस्त समयको बावजुद पनि यहाँहरू समय दिनुभएको छ, यसप्रति यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो हामीले यो घर चाहिँ अब हाम्रो क्याप्टन साहबलाई अलि बढी जोड दिन खोजेको चाहिँ उहाँको नेतृत्वमा उहाँको अगुवाईमा यो घर हामीले हाम्रो अग्रजले किनिदिनु भएको थियो। त्यसपछि हामीले खास गरी भौतिक संरचना चाहिँ थप्न सकिएको थिएन, विविध कारणले गर्दाखेरि थप्न सकिएन। बिचमा भूकम्प पनि आयो
विभिन्न कारणले गर्न थप्न सकिएको थिएन र पछिल्लो चरणमा यो किनभने यसको संरचना चाहिँ माथिल्लो छतमा चाहिँ संरचना अलिकति यो नमस्ते निकालेर यहाँ अलि यसले त बढी ठाउँ खाएको हुनाले अनि सानै खालको बन्ने जस्तो देखिन्छ तर त्यसलाई चाहिँ मिलाउँदाखेरि चाहिँ डिसमेन्टिङ गरेपछि अलिक ठुलो खालको भयो। यो चाहिँ इन्जिनियर साहबहरूको विशेष गरी हाम्रो अर्जुन भाइले चाहिँ विशेष अगाडिदेखि आएर आइडिया दिनुभयो जसले गर्दाखेरि हामीले यसलाई अलिकति डिसमेन्टिङ गरेर हामीले एउटा ठुलो करिब हामी 100 जना अहिले कोभिडको कारणले गर्दा हामी अलिक कन्जस्टेड भएर बसेका छैनौँ तर कोभिड नहुँदाखेरि हामी अलिक कन्जस्टेड गऱ्यो भने हामी 100 जना जति अट्ने खालको हल भाग भएको छ र हाम्रो तल सानो चाहिँ हल थियो 30-35 जना अट्ने हल त्यो हलमा अब हामी चाहिँ स्वाभाविक रूपले हामीले काम कार्य बैठकहरू बस्नलाई एकदम कन्जस्टेड पनि हुने भएको हुनाले विशेष गरी प्रतिष्ठानको उपाध्यक्षज्यू अब योजना महाशाखाका प्रमुखज्यू उहाँहरूको चाहिँ विशेष पहलमा चाहिँ अब हामीले अरू त्यहाँ प्रतिष्ठानले चाहिँ अरू जातीय सङ्घ संस्थाहरूलाई विशेष गरी अल्पसङ्ख्यक सीमान्तकृत जातीय सङ्घ संस्थाहरूलाई चाहिँ भवन निर्माण गर्ने कसैको त केन्द्रीय कार्यालय धेरैको छैन त्यो योजना भएको थियो तर चाहिँ अब यो हुँदाहुँदै पनि हामीलाई यसपटक चाहिँ मौसम केन्द्रले चाहिँ हामीले यस्तो भौतिक संरचना गर्ने भने पहिलोचोटि लिएको प्रतिष्ठानबाट यसभन्दा पहिला चाहिँ हामीले लिएका थिएनौँ भौतिक संरचनाको लागि भनेर अरू चाहिँ हामीले सफ्टवेयर टाइपका हामीले कार्यक्रमहरू चाहिँ हामी सहयोगले लिने गर्थ्यौँ र यो अन्तर्गत चाहिँ हामीले यो कार्यक्रम चाहिँ यो निर्माण गर्न अत्यन्तै चुनौतीपूर्ण रह्यो किनभने यो कोभिडको कारणले गर्दाखेरि हामीले वैशाखको 15 गतेबाट चाहिँ लकडाउन सुरु भयो त्यसपछि अब हामीले ठ्याक्कै 15-20बाट बनाउन सुरु गर्ने भनेको ठ्याक्कै लकडाउन सुरु भइसकेपछि हामीले यसलाई चाहिँ समयमै हामी सुरु गर्न सकेनौँ करिब हामी जेठको चाहिँ हामीले 25-26बाट मात्रै हामीले करिब 1.5 महिना पछाडि मात्रै त्यो सबै सङ्घ प्राविधिकहरूसँग विशेष इन्जिनियर साहबहरूको चाहिँ यसमा चाहिँ विशेष भूमिका निर्वाह गरिदिनु भयो उहाँहरूले र चाहिँ हाम्रो चाहिँ अब मगरसङ्घ केन्द्रीय समितिको सदस्य तथा यो हाम्रो चाहिँ नापी अधिकृत साँखु कार्यालयको नापी कार्यालय प्रमुख विमल लुङ्गेली सर चाहिँ यसमा निकै खट्नुभयो जसले गर्दाखेरि एकैचोटि भट्काउने पनि बनाउने पनि सबै एकैचोटि गद्राङ गुद्रुङ पारिसकेपछि करिब हामीले चाहिँ 21 दिनको अवधिमा हामीले यसलाई सम्पन्न गर्न सक्यौँ र प्रतिष्ठानसँग हामीले दिवसले आउनु भएको छ उहाँसँग सल्लाह गरेर हामीले 15 गते नै असारको 15 गते नै हामी चाहिँ उद्घाटन गरौँ भनेर चाहिँ तयारी गरेका थियौँ तर उहाँले होइन पछि गरौँ न भन्ने खालको कुरा गरिसकेपछि आज चाहिँ यो चाहिँ सम्मेलन जुग्यो यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु विशेष गरी यहाँ यो पब्लिक अडिटकै रूपमा नै यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु हामीले के कति चाहिँ हामी सहयोग लियौँ र के कति हाम्रो खर्च भयो र अझै हाम्रो बनाउनु बाँकी छ अब त्यो खर्च चाहिँ हामीले कसरी जुटाउने भन्ने एउटा चुनौतीको विषय पनि छ त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा अब हामी सबै मिल्यो भने चाहिँ हामी सबैको साझा भवन हो त्यस कारणले यसलाई चाहिँ सम्पन्न गर्न हामी सबै लाग्यो भने त्यो चाहिँ असम्भव भन्ने छैन सम्भव छ त्यस कारणले गर्दाखेरि विशेष गरी चाहिँ हामीले यो चाहिँ 10-11वटा शीर्षकमा हामीले यसमा खर्च भएको हामीले पाउँछौँ त्यसमा चाहिँ म यहाँहरूलाई सरसरी जानकारी गराउन चाहन्छु यो खास गरी अब यो डिटेलमा त भन्दाखेरि चाहिँ यो मसँग चाहिँ 3-4 पेजको छ त्यस कारणले भन्दाखेरि समय लाग्न सक्छ र म छोटो भन्न चाहन्छु खास गरी हामीले यो यसलाई चाहिँ यो यहाँ पुरानो संरचना थियो त्यो संरचनालाई केही भट्काउनलाई हाम्रो चाहिँ यसमा जस्तो 26,440 रुपियाँ चाहिँ 40 रुपियाँ खर्च भएको छ यसमा त्यसगरी यो पिसिसी आरसिसी भनेर यसलाई चाहिँ यहाँ पुरै यो हामीले चाहिँ यहाँ तल चाहिँ पहिलाको उसमा चाहिँ यसमा माथि फेरि हामीले चाहिँ कोरा मसिन गरेर सबै यसलाई चाहिँ हामीले गरेका थियौँ त्यसमा चाहिँ र यो ढलान गरेको यहाँ चाहिँ यो भट्केको ठाउँ ढलान गरेको हुनाले चाहिँ त्यसलाई चाहिँ 75,768 रुपियाँ चाहिँ यसमा खर्च भएको छ त्यसकै त्रस चाहिँ यहाँ चाहिँ यो पुरै फलाम हालिएको छ यसमा यहाँ माथि पनि फलाम छ यहाँ चाहिँ यो सिलिङ भएको हुनाले ढाकिएको छ त्यसरी माथि चाहिँ जस्ता लगाइएको छ र यो पछाडि चाहिँ यता चाहिँ ट्याङ्की ढाक्ने र त्यसपछि यता यो सिँढी ढाक्ने गरेर चाहिँ जस्ता लगाइएको छ यसमा ट्रस निर्माण अनि जिसिआई सिट र गटर गरेर चाहिँ 4,81,223 रुपियाँ 12 पैसा यो भ्याटसँग चाहिँ पैसा पनि आएको छ यो भ्याट भएको हुनाले भ्याटमा पैसा पनि देखिन्छ त्यसपछि त्यो खर्च भएको छ त्यसपछि यो फल सिलिङ यो चाहिँ हामीले फल सिलिङ यो हामीले यो खुर्पेटोको डिजाइन चाहिँ पनि निकाल्ने प्रयास गर्यो यद्यपि यो चाहिँ भने जस्तो अझै हुन सकेको छैन किनभने यो गराउँदाखेरि पनि नसकिने रहेछ अनि किनभने यो अब यहाँ चाहिँ हाम्रो सल्लाहकारहरूसँग सल्लाह गर्दाखेरि चाहिँ यो राम्रो बनाउन सक्यो अझै सकिएन भन्दाखेरि पनि उहाँहरूले भन्नुभएको थियो यो अब आफूले गरेको चिज भन्दा अर्को चिज हेऱ्यो भने त अझै राम्रो हुन्छ नि त तर राम्रोलाई केलाई मात्र राम्रो मान्ने
भनेपछि अब एउटा सेटिस्फ्याक्टरी हुने अथवा सन्तुष्टि लिने चाहिँ ठाउँ चाहिँ छ भन्ने खालको सल्लाह सुझाव पनि दिनुभएको थियो। यसमा चाहिँ हामीले चाहिँ 2,13,000 यो पुरै यो चाहिँ हाम्रो चाहिँ सिलिङ यो सिमेन्ट बोर्ड लगाइएको छ वरिपरि। अनि त्यसमा चाहिँ यो 2,13,408 रुपियाँ 13 पैसा यसमा खर्च भएको 32 पैसा खर्च भएको म एउटा जानकारी गराउन चाहन्छु। त्यस्तै अब युपिभिसी डोर र विन्डो हामीले चाहिँ यो सबै युपिभिसी लगाएको छ। अनि पहिला चाहिँ यो एल्युमिनियम लगाउने भन्ने थियो हाम्रो पहिलाको प्लानमा। अब इन्जिनियर साहब हेर्नुहुन्छ होइन, पछि चाहिँ फेरि एल्युमिनियम गर्दाखेरि खिया लाग्ने विभिन्न खालको समस्या हुन्छ, युपिभिसी लाग्ने त्यो साउन्ड प्रुफ हुन्छ अथवा बाहिर साउन्ड जान्न भन्ने खालको इन्जिनियर साहबको सल्लाह भइसकेपछि पछि चाहिँ त्यसमा चाहिँ 3,59,425 रुपियाँ 29 पैसा चाहिँ यहाँ खर्च भएको जानकारी गराउन चाहन्छु। र अर्को यहाँ इलेक्ट्रिक चाहिँ वायरिङ भएको छ यसमा, र यो बिचमा यो झुनाउने हामी तयारी गरिरहेको छौँ। यसमा चाहिँ अलिकति तल हुने भएको हुनाले एउटा फर्काएको हुनाले अर्को चेन्ज गर्न बाँकी छ। यहाँ चाहिँ यसमा चाहिँ हाम्रो 60,000 चाहिँ खर्च भएको छ। यसमा पानी पनि हो, हामीले यता पानीको ट्याङ्की चेन्ज गरेका छौँ। त्यसपछि त्यो पानीको चाहिँ पाइपहरू चाहिँ हामी चेन्ज गरेका छौँ, पुरानो पहिलाको उसबाट खर्च भएको छ। त्यसपछि यो कलरिङलाई केही कलर अझै बचेको छ, हामीले चाहिँ गरे अनुसार त्यसमा चाहिँ 46,473 रुपियाँ 58 पैसा खर्च भएको छ। अनि फ्लोर टाइल यसमा विशेष फ्लोर टाइल र यो पेन्टमा चाहिँ हाम्रो दिलबाज सरले पनि सहयोग गर्नुभएको छ। यसमा चाहिँ उहाँले चाहिँ हामीलाई निकै डिस्काउन्ट दिनुभएको छ। यसमा चाहिँ फ्लोर टाइल चाहिँ हामीले यहाँ चाहिँ पहिला चाहिँ कार्पेट बिछाउने भन्ने प्लान थियो। अनि त्यसपछि चाहिँ फेरि इन्जिनियर साहबले होइन यो मिलाउनु मिल्छ, मिलाउनु र टाइलै राखौँ भन्ने खालको इन्जिनियर साहबको कुरा भइसकेपछि हामीले यो 656 स्क्वायर फिट छ यसमा चाहिँ टाइल लगाएको भएको चाहिँ। यसमा चाहिँ हामी त्यति लगाएको छु। त्यसमा चाहिँ यो फ्लोर टाइल 1,72,890 रुपियाँ 89 पैसा खर्च भएको छ। अनि साइड क्लियरेन्स भन्नाले चाहिँ यो हामीले यो वाल सबै हामी पछि थपेको यो चाहिँ यो पुरै यो पहिला अलिक होचो थियो, यो चाहिँ हामीले र त्यसपछि सरसफाइ गरेर चाहिँ यसमा 15,000 रुपियाँ खर्च भएको छ। त्यसरी पिसिसी वर्क फर फ्लोर फिनिस भन्नाले मैले अघि नै भने यहाँको चाहिँ त्यो यो यसको लेभल मिलाउनलाई चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ 43,014 रुपियाँ 33 पैसा खर्च भएको छ। अनि त्यसपछि अब यो हामीले यो आज यो कार्यक्रम गरिरहेका छौँ। त्यसपछि अरू बाँकी पनि छ, बाँकी जस्तो हामीले यसलाई फिनिसिङ गर्न बाँकी छ। त्यो गर्दाखेरि त्यसको लागि 75,000 खर्च हामीले गरेका छौँ। यसो गर्दाखेरि हाम्रो अहिलेसम्मको हेर्दाखेरि चाहिँ 15,68,644 रुपियाँ 53 पैसा चाहिँ यो सामग्रीहरूमा खर्च भएको छ भने त्यसै गरेर चाहिँ यो हाम्रा चाहिँ मजदुरहरू चाहिँ यो दक्ष र अदक्ष कामदार गरेर दक्ष 155 दिन यो धेरैजना भएको हुनाले यो दिनमा लेखिएको छ। त्यसो अदक्ष कामदार चाहिँ 312 जना अथवा 312 दिन गराएर यो दिन भन्दाखेरि त मैले अघि नि भन्छ 32-33 दिनमा कि 20-22 दिनमा काम सकाएको छौँ। त त्यसमा एकै दिनमा चाहिँ धेरैजनाहरू चाहिँ प्रयोग भएको हुनाले अरू यहाँ चाहिँ लगाइएको हुनाले चाहिँ यसरी चाहिँ हिसाब गरिएको छ। यसमा चाहिँ 3,93,660 रुपियाँ चाहिँ उहाँहरूको पारिश्रमिक छ। अनि त्यसपछि यो अहिलेसम्म चाहिँ हामीले चाहिँ 1,61,249 रुपियाँ 42 पैसा हामीले भ्याट तिरेका छौँ। यो छुट्टै पैसा हो यो भ्याट चाहिँ। त्यसो गर्दाखेरि हाम्रो अहिलेसम्म खर्च चाहिँ 18,89,779 रुपियाँ 61 पैसा चाहिँ हाम्रो यसको खर्च भएको छ। जसमध्ये 16 लाख रुपियाँ चाहिँ जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले दिनुभएको थियो र त्यसमध्ये चाहिँ 16 लाख मध्ये 22,453 रुपियाँ त्यो टिडिएस कटौती गरेर हाम्रो 16 लाखमा चाहिँ त्यो कटौती भएको छ। त्यो चाहिँ कटौती भएको छ र हाम्रो उसमा चाहिँ हाम्रो मगरसङ्घ केन्द्रीय समिति खातामा 15,77,000 रुपियाँ चाहिँ हाम्रोमा चाहिँ डिपोजिट भएको छ। त्यसपछि अब हाम्रो यो चाहिँ 2,59,779 रुपियाँ 61 पैसा चाहिँ मगरसङ्घको आन्तरिक कोषबाट चाहिँ हामीले बेहोर्ने गरेर हामीले यसको खर्च भएको म यहाँलाई निवेदन गर्न चाहन्छु। र यसको सम्पूर्ण बिल भरपाईहरू यहाँले देख्न सक्नुहुन्छ। हामीले ओरिजिनल बिल त हामीले प्रतिष्ठानमा बुझाएका छौँ। त त्यसको चाहिँ कपी बिल अथवा चाहिँ त्यसको चाहिँ फोटोकपी बिल चाहिँ हामीसँग छ। यहाँहरूले कसैले पनि कुनै बेला चाहिँ यसमा हेर्न चाहनुहुन्छ, हाजिर हेर्न चाहनुहुन्छ भने पनि हामीलाई यहाँ तल हाम्रो कार्यालय सचिव राजनलाई सम्पर्क गरेर चाहिँ भेट्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। म यो यति यहाँलाई जानकारी गराउन चाहन्छु। र बाँकी चाहिँ मैले यो डिटेलमा भन्न सकिनँ र यो अवधिमा यहाँ सबै सहभागी भइदिनु भयो।
यहाँ सबैलाई केही समय चाहिँ अझै पनि धैर्य धारण रहिदिनु म अनुरोध गर्दै म मेरो यो स्वागत मन्तव्य र यो यहाँलाई जानकारी गराउने विषयवस्तु यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आज हामी यो नेपाल मगर सङ्घको केन्द्रीय भवनमा छौँ र यो माथि बनेको जुन सभा हल छ त्यसको लागि जुन रूपमा नेपाल आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानले सहयोग गर्नुभएको छ यहाँहरूलाई पहिले धन्यवाद दिन चाहन्छु र यहाँहरू खट्नुभएको इन्जिनियर साहबलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू बधाईको पात्र हुनुहुन्छ किनभने हामी मगरहरूको एउटा वास्तवमा एउटा यो हलले भोलिको दिनमा कुनै पनि कार्यक्रम सभा सम्मेलनको लागि चाहिँ यो विशेष रूपमा उपयोगी साबित हुनेछ र यहाँहरूले गर्नुभएको हामी सधैँ सम्झिरहनेछौँ यहाँहरूलाई र विशेष गरेर चाहिँ जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उहाँ हुनुहुन्छ गोकुल सर, त्यसै गरी उहाँ सरहरू हुनुहुन्छ, सबैलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो मगर सङ्घले वास्तवमा यो फड्किरहेको थियो हामीलाई ठुलो हल, तल सानो हल थियो हामीलाई र हामीलाई कुनै ठुलो कार्यक्रम गर्नको लागि चाहिँ एउटा सभा हल चाहिएको थियो र यो हल उपयोगी साबित भएको छ हामीलाई। र यदि यो यिनै चाहिँ यो हलले चाहिँ हामीलाई भोलिको दिनमा हाम्रो मगरहरूको नेपाल मगर सङ्घ भनेको चाहिँ हाम्रो छात्र सङ्गठन हो, ठुलो सङ्गठन हो। हामी नेपालमा चाहिँ यससँग आएर थुप्रै मगरहरू छौँ र हामीले कुनै पनि कार्यक्रम गर्नु परेको अवस्थामा चाहिँ बाहिर गर्नु परेको थियो र त्यो कार्यक्रम गर्नको लागि चाहिँ आज यो हल हामीलाई उपयोगी साबित भएको छ र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामी यसरी नै हातेमालो गरेर मगर सङ्घले चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढ्नेछ। यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र यति भन्दै मैले र फेरि पनि आज यो चाहिँ पुस्तकालय तथा बैठक कक्ष उद्घाटन समारोहमा मलाई पनि केही मन्तव्य राख्न दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै र फेरि पनि सहयोगी मनहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि म नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार दिलबहादुर थापा मगरजीलाई हार्दिक अनुरोध गर्दछु। दिलबहादुर थापा। आज यस कार्यक्रमका अध्यक्ष नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष नवीन रोका मगरज्यू, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको सल्लाहकारको तर्फबाट र म दिलबहादुर थापाको तर्फबाट न्यानो अभिवादन। आज यस कार्यक्रम गरिरहँदा एउटा गर्व लागेको छ किनभने मगरहरूको होला अन्य समुदायको भन्दा केही कमी होला, तर पनि एउटा कमसेकम 50-100 जना चाहिँ एउटा कार्यक्रम गर्न सक्ने एउटा हल बनेको छ। यो हल बनाउनको निम्ति सहयोग गर्नुहुने जनजाति आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्षज्यू लगायतका सरहरूलाई यो रकम विनियोजन गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै प्राविधिक इन्जिनियर सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सुरुवात गर्दैछौँ, सायद योभन्दा अझै केही समयमा हाम्रो जनसङ्ख्या पनि धेरै भएको हुनाले आशा छ हामी योभन्दा अझै ठुलो हल बनाउन सकौँ भन्ने शुभकामनाका साथ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि स्वागतका साथ स्वागत गर्दै यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। नेपाल मगर सङ्घ केन्द्रीय समितिका आदरणीय सल्लाहकार दिलबहादुर थापा मगरज्यू, म शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। आज हामीले यहाँ यो छतमा चाहिँ यो एउटा हल र पुस्तकालय थप्ने अवसर मिल्यो। यो छत र यो घर हाम्रो अग्रज व्यक्तित्व आदरणीय पूर्व अध्यक्ष क्याप्टेन एम बहादुर बुढाथोकी मगरज्यू, उहाँहरूले चाहिँ तत्कालीन समयमा विभिन्न
स्रोत र साधनबाट चाहिँ नि यो घर उहाँहरूले किनिदिनु भएको थियो। त्यस कारणले गर्दा आज उहाँ हाम्रो सामु पनि हुनुहुन्छ। उहाँलाई पनि म यहाँ केही कुराहरू राख्ने मौका दिनेछु। र वर्तमान संरक्षक तथा पूर्व अध्यक्ष क्याप्टेन यामबहादुर पुन मगरज्यूलाई के अरे यामबहादुर रथकी मगरज्यूलाई पनि म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। यामबहादुर रथकी सर, हजुरलाई हजुरको धन्यवाद अशोकज्यू। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहयोगमा नेपाल मगर सङ्घ केन्द्रीय समिति भनौँ अनि पुस्तकालय र बैठक कक्षको आज उद्घाटन समारोहका अध्यक्ष एवं नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति उत्थान प्रतिष्ठानका उपाध्यक्ष गोकुल घरतीज्यू, यहाँ भवन निर्माण गर्नको लागि सहयोग गर्नुभएका सम्मानित इन्जिनियरज्यूहरू र सल्लाहकारज्यूहरू, उपस्थित मगर दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म आदिवासी जनजाति प्रतिष्ठानबाट रकम उपलब्ध गराएर आज मगरको एउटा बैठक बन्ने ठाउँ र अनि पुस्तकालयसम्मको व्यवस्था गर्ने सहयोग गर्नुभएकोमा म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। साथै नेपाल मगर सङ्घले अनि पहल गरेर त्यो रकम छुट्याउने अनि प्रयास गरेकोमा र भवन बनाएकोमा नेपाल मगर सङ्घ केन्द्रीय समिति र यो भवन बनाउने संयोजक अनि ज्ञानेन्द्रज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले बुझ्नुपर्ने कुरा के हो भने मलाई लाग्छ गत साल यो देशको बजेट 14 खरब अन्दाजी 14 खरबको बजेट आयव्यय भएको थियो। त्यसमध्ये कति पैसा हामी आदिवासी जनजातिहरूले आफ्नो तरिकाले परिचालन गर्न सक्दो रहेछौँ त? कहीँ छैन। यही आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हो। जति हुन्छ 1 करोड 2 करोड जति आउँछ, अहिलेसम्म हाम्रो निर्णायक भूमिका भनेको हामी आफै बसेर उपाध्यक्षकोमा सबै जनजातिहरू बसेर अनि कसलाई कति दिने के गर्ने भन्ने अनि बाँडफाँड गर्ने ठाउँ भनेको यहाँ हजारौँ अनि संस्थाहरू छ होला नि यस्तो बाँडफाँड गर्ने, त्यसमध्ये एउटा मात्रै आदिवासी जनजाति प्रतिष्ठान। यसलाई स्थापित गर्नको लागि यति दुःख गरियो। पहिला आदिवासी विकास समिति भयो, त्यसपछि आदिवासी प्रतिष्ठान, जो प्रतिष्ठानमा आदिवासी जनजाति महासङ्घको महासचिव बालकृष्ण माबुवाङ हुनुहुन्थ्यो। अनि त्यो बेलामा अनि पुरा प्रतिवेदन तयारी गरेर के बोल्नुपर्छ भनेर संसदहरूलाई ल्याएर अनि त्यहाँ अनि ब्रिफिङ गरेर गर्दाखेरि एउटा रमाइलो कुरा के भयो भने मगर छुछु हुन्छ कि होइन हजुर। अनि बिके राणा गोर्खा बिके राणाले के बोलिदियो भने यो सांसद भुस्का ठाइलोहरूले के मद्दत गर्छ होला भनेर बोलिदियो। त्यहाँदेखि पूर्वोत्तरका राई र लिम्बू सांसदहरू उब्रिए हामीलाई भुस उठाइलो भनेर यहाँ ल्याउने भनेर त्यहाँबाट माफ माग्यो र अनि त्यो कार्यक्रममा गएर अनि प्रतिष्ठान भयो र प्रतिष्ठान आएको छ र यसले राम्रै काम गरेको थियो र जनजाति महासङ्घमा पनि हामीले 19 करोड रुपियाँ अनि पारेका थियौँ। अनि त्यो चाहिँ डाक्टर ओम गुरुङको महासचिव हुनुहुन्थ्यो अनि त्यसको चाहिँ हाम्रो के हो सुब्बा सर हुनुहुन्थ्यो अनि कार्यक्रममा, अनि त्यसले पनि राम्रै काम गरेको थियो। जे भए पनि चेतना अभिवृद्धिहरूमा कार्यक्रम गरिरहेको थियो र यो प्रतिष्ठान अब अहिले फेरि अनि आदिवासी आयोग पनि यहाँ जोडिएको छ। तर मलाई लाग्छ आयोग
लाई संविधानमा के भनेको छ भने 10 वर्षमा फेरि अनि के अरे पुनर्मूल्याङ्कन गरेर त्यसलाई अगाडि बढाउने कि अनि त्यतिकै राख्ने भन्ने कुरा छैन, तर प्रतिष्ठान चाहिँ रहनुपर्छ यसमा, किनभने सबैको प्रतिष्ठान हुन्छ। र अहिले आयोगमा हेरेको त अस्ति आयोगको सर्लक्क नाम आयो, 52 सिपालु हुन्छ नि, आदिवासी जनजातिमा आयोगमा त कति 3वटा मगर, एउटा गोरु, एउटा 5 जनामा 3टा मगर रहेछ होइन। त्यो समानुपातिक तरिकाले मैले त मान्दिनँ, मगर चिन्तै नहुनु पर्ने, तर राजनीतिक पार्टीले कसरी घुसाइदियो 3टा मगर 2टा अरू जाति 5 जनामा। यस्तो भइदिएपछि त कहाँ हुन सक्छ, समानुपातिक मिलाउनु पर्छ नि। ठिकै छ, मगर हाम्रो 3 आयो, मगरले पायो भनेर खुसी हुनु अर्कै कुरा, तर हामी जस्तो बुझेका मान्छेलाई त्यो कुरा सहयोग हुँदैन। र यो एउटै संस्था हो, मैले तपाईँहरूलाई भने यो लडेर ल्याएको हो प्रतिष्ठान, र यसले भौतिक कामभन्दा धेरै चेतना अभिवृद्धि कार्यक्रम गर्ने काम गरिरहेको थियो। र मलाई अन्त पनि दिनुभयो होला सहयोग यस्तो भौतिक सुविधाको लागि, तर मैले यो पहिलो मैले मानेको छु। र अर्को यो भवनको विषयमा म कोषाध्यक्ष भएर आउँदाखेरि मेरो साथी जस्तो पनि थिए, तर त्यति साह्रो कुरा भएको थिएन जापानमा, भीमपुन र गोबर आले सर हुनुहुन्छ। उहाँबाट एकैचोटि के आयो भने नेपाल मगर सङ्घको भवन बनाउनको लागि अनि 4 लाख रुपियाँ 4 लाख सम्झी पठाउनु भयो, भवन बनाऊ। र त्यसपछि त्यहाँ पैसा उठाउन जानको लागि राजेश पायल एउटा हेरोनी केटी उसलाई पठाउने भनेर हामीले कुरा गऱ्यौँ उहाँहरूसित, अनि उहाँहरूले त्यो भिसा मिलाउन सक्नु भएन, भिसा मिलाउन सक्नु भएन र राजेश पायल राईले जान सक्नु भएन। अनि त्यसपछि उहाँबाट के आयो भने एउटा जग्गा किनेपछि हामीले पैसा उठाएर पठाउँछौँ भने हामीले साबको जग्गालाई पास गऱ्यौँ र पठायौँ, अनि पैसा 8 लाख आयो, अनि झन्डै 13 लाख समथिङ अनि त्यहाँबाट आयो। र हङकङमा पठायौँ म अध्यक्ष हुँदाखेरि, अनि साब र भनेर जहाँ घनत्व मगरको बस्ती छ, जहाँ पैसा उठ्ने सम्भावना भएको ठाउँहरू छ, त्यहाँ पठाउँदाखेरि खाली हात आइदिन्छ। आखिर बुढो मान्छे जानुपर्ने, त्यहाँबाट उठाएर ल्याएर अनि यो भवन बनाइयो। यो किनियो 58 लाखमा किनेको, अनि 5 खर्च गर्दाखेरि 63 लाख कति पर्यो। त्यतिखेर छुट पनि पाउन सकिन्थ्यो नि त, तर हामीले त्यो गर्न भ्याएनौँ, अनि पास गरिहाल्यो। त्यसपछि हामीले यसले सानो हुन्छ जग्गा भनेर यो जग्गालाई हामीले हेऱ्यौँ, ओ साहब हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, हामीले यो हेरेर पहिला पत्ता गर्ने भन्यो। त्यो बेलामा भर्खर जङ्गलबाट आएका साथीहरू मिसिएको यो बहुदलीय व्यवस्थामा, र जति सक्दो छिटो हुन्छ अधिवेशन गर्नुपर्छ भन्ने। अझ यही भवनको पैसा तिर्न झन्डै 500 लाख रुपियाँ बाँकी थियो, र त्यसले गर्दाखेरि अनि हामीले के भन्यौँ भने मैले जहिले अधिवेशन हुन्छ त्यो मेरो हातमा अनि बनाइसकेको थिएँ, तर के भइदियो भने कति भारी बोकिरहने, यो कराई गर्छन्। मेरै साथी त्यो काठमाडौँ समन्वय उपसमितिको अध्यक्ष रहेछन्, आएर तपाईँले अब छिटो अधिवेशन गराउनु पर्यो भन्न आउँछन्, किन जवाब छैन होइन। त्यसले गर्दा ल गर्नुहोस् न भनेर छोडेको। बल्ल अहिले कति 3वटा अध्यक्षको पालामा अहिले यो देख्न पाएँ, म एकदम खुसी छु। यसको लागि धेरै धेरै धन्यवाद। 9 वर्ष 10 वर्षको मात्रै बल्ल हामीले त्यतिखेरै अझै 6 महिना जति पढाउनु पायो, त्यो घर बैठा पत्ता गर्ने थियौँ हामीले, कदम अगाडि बढाउँथ्यौँ, किनभने मान्छेले प्लानिङ गरेको हुन्छ नि होइन, त्यो बिना प्लानिङ त कहिले पनि हुँदैन। त्यसले गर्दा त्यो भयो, र यसरी हामीले त्यो भवन पनि त्यो यताको जग्गा पनि हेरेका थियौँ हामीले, यता भएन भने यताको बुढा मगरको रहेछ युकेमा बस्ने, त्यो जग्गा ल्याउने भनेर पनि हामीले हेरिसकेका थियौँ।
अनि त्यो पनि हुन सकेन किन हामीले छोडिदियौँ अनि जगुवारीहरू ल्याउनु भयो त्यहाँदेखि अनि गयो र अब यही भवन बनाउनुको लागि यही बनाउनुको लागि पनि तल कोठा फोर्ने कुरा आयो कुरा आउँदाखेरि मैले सिधै भने नफोर्नुहोस् घर कच्चो हुन्छ माटी टलाठप पैसा उठाएर मैले चाहिँ के भनेको थिएँ भने जो अहिले उग्लिने बनाएको छन् नि त्यो सर्लक्कै ढलाइ गर्ने अनि यहाँबाट उग्लिने गराउने र यो ठुलै हल बनाउने तर मान्नु भएन गऱ्यो जे होस् अहिले केही नहुनु भन्दा भएको छ राम्रो भएको छ र यसको लागि अनि धन्यवादको पात्र हुनुहुन्छ अब मगरहरू भएको बेलामा यसरी मगरहरू उपस्थित भएको बेला बोल्न पाइन्न कि मान्छे भन्न नि पाउँदैन होइन जो हामीले लक्ष्य लिएको कुरा छ हाम्रा अग्रजहरूले लिएको लक्ष्यको कुराहरू तपाईँलाई मैले सुनाउनै पर्छ अब म 8 मुरी भएँ अब 8 मुरी पुग्छु र त्योबाट माथि लाग्छु त्यसैले मैले भन्नै पर्छ त्यो के रहेछ भनेपछि जुनै समाजमा पनि त्यो संस्कार ठिक छ हाम्रो भाषा 3वटा छ संस्कार छ हाम्रो मगर संस्कार बिल्कुल रुकुम रोल्पातिर प्रष्ट हाम्रो प्राचीन कालकै भनौँ न मगर अनि संस्कार छ तर हामी त्यहाँदेखि यतातिर लागेकाहरू बिग्रेका छौँ कि गण्डकी पर्नेछौरी यतातिर लागेकाहरू चाहिँ त्यो हाम्रो जुन पुरानो संस्कारमा हामी छैनौँ र त्यसलाई फेरि मगर संस्कारै गराउनको लागि किनभने हामीलाई हिन्दूले चेप्दियो त्यसले गर्दाखेरि हामीले मगर बौद्ध सेवा समाज गठन गरेर अनि त्यसबाट अनि मगर कर्मकाण्ड भन्ने चलाएका छौँ म तपाईँहरूलाई सुनाउँछु तपाईँलाई हिन्दू धर्मबाट हुने कर्मकाण्ड र अनि मगर संस्कारबाट हुने कर्मकाण्डबाट म तपाईँलाई के भन्न चाहन्छु भने पहिला तपाईँले खोजेको जातीय मुक्ति होइन जातीय मुक्ति भन्ने गरे यिनीको होइन जब तपाईँले बाहुन चलाउन हिन्दू धर्म पुरेड चलाउन छोडेर मगर संस्कारलाई चल्तीमा ल्याउनुहुन्छ भने त्यहाँ जातीय मुक्ति हुन्छ किनभने मगरले गरेको हुन्छ नि कर्मकाण्ड हामीले बाहुन त चलाउँदैनौँ जातीय मुक्ति हुन्छ अर्को लैङ्गिक विभेद पनि छुट्टिन्छ त्यो के भने तपाईँले हिन्दू धर्ममा गर्नुभयो भने तपाईँको उनको श्रीमान बिते पनि उनको श्रीमतीले त्यो 13 दिनसम्म एउटा फुल चढाउन पाउँदैन एउटा पानी एउटा सङ्कलमा चढाउन पाउँदैन त्यहाँ बसेर छोरीहरू त्यस्तै भएको छ तर मगर संस्कारमा सबै छोरा छोरी आमा जो हुन्छ सबै बसेर संस्कार गर्न पाइन्छ सबैले मृतकप्रति अनि सबैले नमस्कार गर्न पाइन्छ यस्तो किसिमको संस्कार अहिले मगर सङ्घमा आएको छ तपाईँहरूले चलाउनुहोस् यो संस्कारलाई यसमा आबद्ध हुनुहोस् यदि हुनु हुँदैन भने तपाईँहरूले आफ्नो भावी पुस्तालाई पनि जसरी हाम्रा अग्रजहरूले खुट्टामा ढोगिरहन्थे अनि खुट्टामै ढो नगरे पनि नमस्ते बाजेलाई भन्नै पर्यो मलाई बाजेलाई सम्झना आउँछ बाजेलाई साइँला बा भन्ने सबैले तर बाहुन आएपछि बसेको यसले खुट्टा भनेर खुट्टा यसरी छोएर गर्नुहुन्थ्यो कि अनि बुढो भनेको बुढो चाहिँ मुखिया हो नि फेरि त्यसबाट पार पाउनको लागि यो मगर संस्कार जातीय मुक्ति अर्को मिठो पनि पैसा पनि कम खर्च हुन्छ तपाईँले अनि हिन्दू धर्म चलाउने अनि तपाईँले के अरे पददान सयदान वृक्षेश्वर बैतरणी गाईदान भूमिदान इत्यादि दिनुपर्छ म गएँ अस्ति एकजनाकोमा बाहुन चलाएछन् के दान गर्दैछौ भने मैले के चाहन्छु भने यदि बाहुनै चलाउँछ भने पनि त्यसको विधि अनुसार चल्नु पर्यो नि त 1 रुपियाँ भए पनि भूमिदान गर्नु पर्यो गाईदान भनेर राख्नु पर्यो नि चलनले अनि के अरे पशुपतिमा छैन
तर मैले गर्नै पर्छ। जुन विधिबाट गरिएको छ कर्म त पुर्याउनु पर्यो नि त। त्यसले गर्दाखेरि अहिले अनि यो संस्कार मगर संस्कार सबैले ध्यान लाएर अगाडि बढाउनु पर्छ र सबैले गर्नुपर्छ। यो तपाईँ हामी मैले भने नि सबभन्दा जातीय मुक्ति। मैले अस्ति मेरो गाउँको छेउमा गएको बाहुन चला छन्, छोराहरूले माथि पूजा गरेछ, छोरीहरू तल रोएको छन्। छोरीको अधिकार पनि त होला नि त बाउलाई अनि स्वर्गमा बास होस् भनेर फुल चढाउने छ। मगर संस्कारले यो कुराहरू दिएको छ है। अब म धेरै कुरा गरिनँ, अन्तमा एउटा कुरा, हामी मगरहरू अथवा आदिवासी जनजातिहरू अब दलितहरू भनौँ, अहिले मेरो सोचाइमा के हो भनेपछि यो देशमा हामीहरू 4 समूह छौँ, खसारे, आदिवासी, दलित र मुस्लिम। लगभग 300 वर्ष भयो खसारेले यो देशमा राज्य सञ्चालन गरेको र नीति निर्माणमा काम गरेका होइन र? त्यस्तै भयो होइन र? नै त्यस्तै भयो पृथ्वीनारायण शाहको पालादेखि। र 72 सालको संविधानपछि हामीले हेरौँ आदिवासी जनजातिहरूको हैसियत कहाँ छ? राजनीतिक सामाजिकमा छ होला, हाम्रो हैसियत खै? हामीले भोट पनि दिने, नोट पनि दिने, अनि उसैसित पछि चाहिँ गएर हजुर मलाई यस्तो भनेर अनि ढोगी काम गर्ने तिर लागिरहेका छ। यस्तो काम त पहिला हाम्रो पुर्खाहरूले क भन्न नजान्नेहरूले पनि फलामको छाप गराएर अनि मुखिया भएर अनि गाउँको मुखीले चलाएको थियो नि, त्यस्तै गरेर अहिले वार्ड अध्यक्षहरू चलाइरहेका छन्। त्यति मात्रै हो। त्यस कारणले अहिलेको यस्तो राजनीतिक परिस्थितिमा पनि हाम्रो बोल्ने खै? पहिला त राजनीति पार्टी नभए नि डाक्टर हर्क गुरुङले के भन्छ, गोरेबहादुर खपाङले के भन्छ भन्ने एउटा त्रास त हुन्थ्यो सत्तालाई। तर अहिलेका बुद्धिजीवीहरू हेर्छु मैले कहीँ त्यसले गर्दा तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ सबै, त्यो मेरो लागि होइन मैले भनेको, तपाईँहरूको लागि र हाम्रो भावी सन्तानको लागि हो। तपाईँ हामीले अहिले यी कुराहरू नउठाउने हो भने, मैले नउठाउने हो भने अनि त्यसरी अगाडि बढ्न सकिँदैन। यो मगरसँग पनि 2013 सालमा अनि बुढाहरूले गिरिप्रसाद बुढाथोकीहरूले कुरा उठाइदिएको थियो र अहिलेसम्म मगर यहाँ आएको नि त बल्ल, नउठाइदिएको भए कहाँ आइन्थ्यो र? त्यसले गर्दाखेरि आउँदो चुनावमा सब मिलेर आदिवासी जनजाति दलितहरू सब मिलेर कम्तीमा एउटा पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु पर्छ र मात्रै बल्ल तपाईँ हाम्रो हैसियत एउटा निर्माण हुन्छ। जता गए पनि उनीहरू गरेका छन्, जे गरे पनि। मैले एउटा कुरा भन्छु तपाईँहरूलाई, अस्ति एउटाले के भन्यो भने मार्क्सले कम्युनिस्ट म्यानिफेस्टो लेख्दाखेरि उहाँले मजदुरसित मात्रै भेट हुनुभयो र मजदुर धनी र अनि मजदुरको विषय मात्रै लेख्नु। जुन वर्ग निर्माण गर्छ वर्ण व्यवस्थाले, यो क्षेत्रबाट वर्ण व्यवस्थाले वर्ग निर्माण गरिरहेको छ, त्यो ठाउँमा उहाँ आउनु पाउनु भएन, त्यसले गर्दा लेख्नु भयो। अहिले हामीले त्यो वर्ग निर्माण गर्ने वर्ण व्यवस्थालाई अँगालेका हिन्दूवादीहरूलाई अनि सहयोग गरिरहेका छन्। तपाईँले चाहिँ जसो कि भन्नुहोस्, उहाँहरूले के हुन्छ भने व्रत बन्द गर्दाखेरि एउटा गायत्री मन्त्र सुन्छ, त्यसले के भन्छ थाहा छैन, त्यही पनि उपाध्याय बाहुनलाई एक थरी दिन्छ अरे, जयसी बाहुनलाई एक थरी, छेत्रीलाई एक थरी भनेर सुनिन्छ होइन भनौँ न। अब त्यसले गर्दाखेरि उहाँहरूको नीतिहरू त्यो अनुसार अनि चल्नु छ। हामीलाई भरमा मात्रै पारिरहेका छन्,
त्यसले गर्दा तपाईँ हामीले हाम्रो अस्तित्व कसरी खडा गर्ने त? लडिया छ, लगन थापा लड्नु भएको छ, यहाँ खन्योघाटमा तामाङहरू लड्नु भएको छ, पहिला अग्रजहरू, पूर्वतिर राई लिम्बू अझै खतरा गरेर लड्नु भएको छ, हाम्रो अग्रजको इतिहासहरू छ। त्यही लगभग 70-80 वर्ष पहिलाका बुढाहरूले जति पनि अनि यो देशको सत्ताधारीहरूसित अनि मुकाबिला गरेका थिए त्यति तपाईँ हामीले गर्न सकेका छैनौँ अहिले। अब गर्ने कि नगर्ने मेरो अनुरोध रह्यो कि राजनीतिक कुरा, किनभने यो कुरा गर्नै पर्थ्यो कि तपाईँ हामी भएको बेलामा यो कुरा गरेनौँ भने पार्टीबाट कुरा गरेको होइन, मैले यो किन सामाजिक कुराहरू यस्तो छ भन्ने कुरा यो भएकै कुरा हो। त्यसले गर्दाखेरि अनि तपाईँहरू सचेत हुनुपर्छ। अहिले आएको छ, मलाई म 48 सालमा मगर अधिवेशनमा आउँदाखेरि 10 जना मगर विद्यार्थीहरू पनि थिएनन् कि, अहिले चाहिँ हजारौँ विद्यार्थीहरू छन्, खुसी लाग्छ। तर तिनलाई एकट्ठा गराएर मेरो भनाइ के हो भने नीति निर्माणमा समानुपातिक तरिकाले नीति निर्माणमा सहभागी हुन पाउनु पर्यो सबैले। हामी एउटा मगर मन्त्री भयो भने क्या बात, अस्ति त्यो एउटा बुढा पोखरामा मन्त्री हुनुभएछ, एसटी आछ त्यो धन्यवाद के बधाई, ठिकै छ, राम्रै हो त्यो पनि होइन। तर अझै पनि तपाईँ हामीले अनि तपाईँहरू इन्जिनियर साहबहरू देश चलाउन किन सक्नुहुन्न? सजिलो चलाउन सक्नुहुन्छ नि। तर त्यो ठाउँ उपलब्ध गराउने को भनेर त राजनीतिक पार्टीले हो, फेरि राजनीतिक पार्टीहरूले फेरि घुमाइ फिराइ उही नै चलाउँछ। त्यसले गर्दा मेरो कुरा अब लामो भयो होला, तर बुढो मान्छे भएको हुनाले लामो समयसम्म म एउटा पेन्सनवाला हो। पेन्सन आइसकेपछि लगातार अहिले लगभग 34 वर्ष भयो म सामाजिक काम गरिरहेको, महासङ्घमा मगर सङ्घमा अनि त्यस्तो गरिरहेको। त्यसले गर्दाखेरि यो कता कता पिर उठ्छ कि होइन। अनि पहिलेदेखि आफूले भाग खोज्ने भए गएर पाइन्थ्यो होला, होइन होइन। हाम्रो सन्तानलाई के दिलाउनु पर्छ, उनीहरूको हक अधिकारको लागि हामी बोल्नुपर्छ भनेर लागिरहेको बुढो मान्छे भएको हुनाले म यहाँहरूसित यो अनुरोध गरेँ। यसलाई अन्यथा नलिदिनु हुन म यहाँहरूसित अनुरोध गरेँ, यहाँहरूसित बिदा हुन्छु। धन्यवाद। जय मगर साहब। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन हाम्रो सबै मगरका आदरणीय अभिभावकज्यूहरू, हाम्रो रोल्पाको त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका योजना महाशाखा प्रमुखज्यू र यो पुस्तकालय अथवा यो मिटिङ हल निर्माणको निम्ति डिजाइन गर्नुहुने हाम्रा इन्जिनियर साहबहरू र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति विभिन्न ठाउँबाट यहाँ सहभागी बन्नुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट जडोको अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले यो मिटिङ हल र लाइब्रेरीको उद्घाटनको निम्ति अवसर प्रदान गर्नुभएकोमा नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज जुन सन्दर्भका बारेमा हामीले जुन सन्दर्भमा चर्चा गरिरहेका छौँ, आज जस्तो यो मिटिङ हलले हामीलाई के सहयोग गर्छ, मिटिङ हलबाट हामीले के प्राप्त गर्छौँ, लाइब्रेरीको आज हामीले लाइब्रेरी बनाउने कुरा गरेका छौँ, त्यसबाट हामीले के प्राप्त गर्छौँ, नेपालका आदिवासी जनजातिहरूलाई वा मगरहरूलाई इम्पावरमेन्ट गर्नका लागि यसले के भूमिका खेल्छ भन्ने सन्दर्भमा हामीले छलफल गरिरहेका छौँ। म के सन्दर्भ जोड्न चाहन्छु भन्दाखेरि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको धेरै कामहरू छन्। आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने, उत्थान गर्ने, विकास गर्ने र नेपालका सबै आदिवासी जनजातिहरूलाई
विकासका सम्पूर्ण क्षेत्रहरूमा अगाडि बढाउँदै नेपाली समाजलाई एउटा समतामूलक अथवा समतामूलक समाज निर्माण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने यो उद्देश्यका साथ चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना भएको हो र त्यही सन्दर्भमा आज हामीले यो जुन लाइब्रेरी अथवा पुस्तकालय निर्माण गर्ने कुरा गरेका छौँ यो लाइब्रेरीको निर्माण पछाडि यो पुस्तकालयको निर्माण पछाडि नेपालका समग्र मगरहरू त छँदैछौँ हामी नेपालका समग्र आदिवासी जनजातिहरूलाई सामाजिक र राजनीतिक चेतनाले लैस गर्दै नेपालको राष्ट्रिय जीवनको मूल प्रवाहमा नेपालका आदिवासी जनजातिहरूलाई प्रभावित गर्नको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र मगर सङ्घले त्यसमा चाहिँ एउटा ड्राइभिङ एउटा फोर्सको रूपमा चालक शक्तिका रूपमा चाहिँ अब त्यो भूमिका अडा गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति प्रतिष्ठानको उपाध्यक्ष भइसके पछाडि मैले केही जस्तो अघि हाम्रो क्याप्टन साहबले संस्कारको बारेमा कुरा गर्नुभएको छ, संस्कृतिका बारेमा कुरा गर्नुभएको छ र वास्तवमा हामीले जब संस्कारको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, जस्तो हाम्रो थाठलोको कुरा, जस्तो मगरहरूकै सन्दर्भमा कुराकानी गर्ने हो भने हाम्रो ओरिजिन कहाँ हो त, हैन? हाम्रो ओरिजिन कहाँ हो? जस्तो रोल्पा रुकुमका सन्दर्भमा कुराकानी गर्दाखेरि क्याप्टन साहबले के भन्नुभयो भन्दा त्यहाँ हाम्रो संस्कृति छ है, संस्कार छ है भन्नुभयो, हैन? र म चाहिँ कस्तो हो भने तपाईँको चाहिँ दुईटा संस्कृति, जस्तो चाहिँ म रोल्पाको मान्छे, हैन? र मैले बिहा गरेको छु पाल्पाबाट, हैन? पाल्पाबाट भनेपछि मेरोमा के हुने भयो भन्दाखेरि तपाईँको चाहिँ भाषिक हिसाबले पनि दुईटा भाषाको संयोग हुने भयो, संयोजन हुने भयो, संस्कारका हिसाबले पनि तपाईँको चाहिँ दुईटा संस्कार संस्कृतिको एउटा संयोजन हुने भयो कि जोडिने भयो। जस्तो रोल्पाका सन्दर्भमा कुराकानी गर्ने, जस्तो मृत्यु संस्कारका सन्दर्भमा हाम्रो के हुन्छ भन्दा हाम्रो तपाईँको चाहिँ मान्छे मरिसकेपछि जलाउने ठाउँ कहाँ भन्दा हाम्रो उसमा हो, तपाईँको चाहिँ लेकमा, होइन? लेक भने हामी के भन्छौँ भन्दाखेरि तपाईँको फेवाताल, अङ्ग्रेजीबाट चाहिँ फेवाताललाई फेवा लेक भन्छ। हाम्रोतिर लेक भनेको डाँडा काँडा हो क्या, त्यो लेक भनेको डाँडा काँडा हो। त्यहाँ हाम्रो मान्छे मरिसकेपछि जलाउने काम हुन्छ, बाजा बजाउँछौँ हामीले, दमा बजाउँछौँ हामीले, होइन? त्यसपछि चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ जो चोखिने भन्छौँ नि, शुद्ध शान्तिको दिन, त्यहाँ हाम्रो मासुको प्रयोग हुन्छ, बाहुनको प्रयोग हुँदैन क्या, त्यहाँ मासुको प्रयोग हुन्छ। र शुद्ध शान्तिको दिन चाहिँ जस्तो मान्छेको जीवनमा प्रयोग हुने चिजहरू छन् नि, जस्तो तपाईँको चाहिँ हामी क्रिया बसेको बेला हामी मासु खाँदैनौँ, होइन? सिस्नो खाँदैनौँ, नुन खाँदैनौँ, यस्ता केही चिजहरू हामीले छोडेका हुन्छौँ, बारेका हुन्छौँ। अनि शुद्ध शान्तिको दिन चाहिँ तपाईँको चाहिँ हाम्रो कुटुम्बहरूले, इष्टहरूले तपाईँको मासु, रक्सी, जाँड, त्यसपछि चाहिँ नुन लगायतका चिजहरू फुकाउने, त्यो खालको एउटा संस्कार संस्कृति उतातिर छ। यतातिर आउनुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यसो आउँदाखेरि यतातिर हेर्दाखेरि के हुन्छ भन्दा जस्तो चाहे मृत्यु संस्कारको कुरा गर्नुहोस्, चाहे जन्म संस्कारको कुरा गर्नुहोस्, त्यहाँ चाहिँ बाहुन चाहिने। जस्तो मेरो चाहिँ पूर्वी पाल्पा हो, एकदम मगर, त्यहाँ चाहिँ यसो गयो भने बुढी आमाहरू यसो गयो भने तपाईँको चाहिँ खस भाषा नेपाली उहाँहरू जान्नुहुन्न, बुझ्नुहुन्न, त्यस्तो ठाउँ हो भाषिक हिसाबले भन्नुहुन्छ भने। तर चाहिँ जन्मिँदाखेरि पनि बाहुन चाहियो, मर्दाखेरि पनि बाहुन चाहियो, होइन? दाह संस्कार कहाँ हुन्छ भन्दाखेरि तल नदीमा हुन्छ, कालीगण्डीमा हुन्छ दाह संस्कार, होइन? त्यसले गर्दाखेरि हाम्रो क्याप्टन साहबले चाहिँ यसो यहाँ चाहिँ तपाईँ हामी सबैले सम्झाउन खोजेको कुरा के होला भन्दा हाम्रो संस्कार संस्कृतिको कुरा गर्दा हामी मगरको संस्कृति, मगरको संस्कारको संरक्षण गरौँ, सम्वर्धन गरौँ भनिरहेका छौँ। के साँच्चै त्यस्तो छ त? उहाँको प्रश्न यही होला भन्ने लाग्छ मलाई, होइन? त्यसले गर्दाखेरि चाहिँ हाम्रो मगरहरूको जुन मौलिक परम्परा छ, संस्कृति छ, संस्कार छ, त्यो नहराओस् भनेर यसपालि चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले रोल्पाको खास गरिकन चाहिँ 18 मगरातमा मृत्युपछिको जुन संस्कार छ नि, त्यसका सन्दर्भमा हामीले एउटा प्रतिष्ठानको तर्फबाट एउटा डकुमेन्ट्री बनाएका छौँ। त्यो अहिले प्रतिष्ठानमा छ, आवश्यक पऱ्यो भने यहाँहरूलाई पनि के हो त्यो भनेर चाहिँ यहाँहरूलाई अब त्यो चाहिँ उपलब्ध गराइनेछ भन्ने कुरा राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ जस्तो हाम्रो संस्कृतिका सन्दर्भमा सांस्कृतिक पक्ष छ नि, जस्तो हामी त तपाईँको चाहिँ संस्कृतिका पनि धनी छौँ, संस्कारका पनि छौँ, संस्कृतिका पनि छौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब जस्तो हाम्रो
यताको खास गरिकन चाहिँ तपाईँको यो 12 मगराततिरको कुरा गर्नु हो भने एउटा महत्त्वपूर्ण सांस्कृतिक पक्ष जस्तो तपाईँको चाहिँ कौडा नाच छ, कौडा नाच होइन, त्यसको चाहिँ डकुमेन्ट्री अरू केही बनाएर त्यसको चाहिँ अन्यत्र चाहिँ प्रदर्शन पनि भएको छ। तर जुन संस्थाले तपाईँको चाहिँ ती संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्ने हो त्यसले चाहिँ अफिसियली त्यो डकुमेन्ट्री हामीसँग थिएन। त्यसले गर्दाखेरि हाम्रो तारा थापा बहिनी हुनुहुन्छ, त्यसपछि तनहुँमा चाहिँ तपाईँको चाहिँ कौडा नाच संरक्षण समिति भन्ने छ र त्यो उहाँ साथीहरूसँग बसेर हामीले चाहिँ तपाईँको चाहिँ कौडा नाचको एउटा डकुमेन्ट्री बनाएको छौँ हामीले। त्यसको एउटा चाहिँ अब डकुमेन्ट्री त्यो खास गरी कौडा नाचका सन्दर्भमा जुन तपाईँको चाहिँ त्यसको अलिकति त्यसलाई चाहिँ अभिलेखीकरण गरौँ भनेर अभिलेख पनि तयार गरिएको छ, त्यो हामीले राखेका छौँ। त्यसपछि अस्ति गएर हामीले चाहिँ कौडा नाचको भिजुअल खास गरिकन डकुमेन्ट्री हामीले निर्माण गरेका छौँ। र मैले यो सन्दर्भ तपाईँहरूको बिचमा जोडेर राख्न चाहेको कुरा के हो भने मगरहरूको चाहे भाषाको कुरा होस्, चाहे संस्कृतिको कुरा होस्, चाहे त्यो तपाईँको चाहिँ हामी मगरसँग जोडेका विभिन्न सांस्कृतिक पक्षहरू त्यसको संरक्षण र सम्वर्धनका सन्दर्भमा हामी प्रतिष्ठानमा छौँ, मगर सङ्घ छ, हामी समग्रमा चाहिँ त्यसमा चाहिँ ध्यान दिन्छौँ, लाग्छौँ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेको हो। र हामी यसको माध्यमबाट खास गरिकन चाहिँ जस्तो चाहे हाम्रो संस्कारको कुरा गरौँ, चाहे हाम्रो संस्कृतिको कुरा गरौँ, यसको संरक्षण भएन, सम्वर्धन भएन र हामीले तपाईँको चाहिँ हाम्रा सन्तानहरूलाई त्यसलाई हाम्रो पुस्तालाई, युवा पुस्तालाई त्यो हस्तान्तरण गर्न सकेनौँ भने त्यो त संस्कृति मर्ने हो, संस्कार मर्ने हो होइन। त्यसले गर्दाखेरि त्यो संस्कार संस्कृति नमरोस् भनेर हामीले यसरी एउटा अभिलेखका पनि राख्ने र डकुमेन्ट्री पनि त्यसलाई चाहिँ निर्माण गरेर त्यसलाई सुरक्षित गर्ने, संरक्षण गर्ने यो अभियानमा हामी छौँ। र निकट भविष्यमा चाहिँ हाम्रो रुकुममा चाहिँ के अरे तपाईँको एउटा झाँक्री छ नि होइन, झाँक्री परम्परा हिजोको जस्तो सामान्य यसो हेऱ्यौँ भने आदिवासी जनजातिहरूमा चाहिँ के हो भन्दाखेरि साँच्चै भन्नुहुन्छ भने एउटा उपचारको वैकल्पिक विधि हो नि। चाहे झाँक्रीको कुरा गर्नुहोस्, चाहे धामीको कुरा गर्नुहोस् होइन। अब त्यो हिसाबले सामान्यतया जस्तो यसो गरौँ, हाहु गर के गर घाँ यसो गराएपछि भूतप्रेत लागे आदि भाग्या हुन्छ होइन। अथवा तपाईँको वरपरको आदि कुरा सबै चाहिँ मन्त्र गरेर बाँधेर होइन, त्यसपछि वरपरको केही भूत आदि हुन्छ त्यो नआओस्। त्यसो हुने बित्तिकै के हुन्छ भन्दाखेरि अब चाहिँ तपाईँको वरपरका आदि जम्मै कुरालाई कन्ट्रोल गरौँ भने त्यसपछि चाहिँ उपचार गर्दाखेरि पनि, हस्पिटल लाँदाखेरि पनि तपाईँको चाहिँ औषधिले काम गर्न सक्छ भन्ने आम विश्वास छ कि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो झाँक्री परम्पराको कुरा गरेर झाँक्रीको के रहेछ भन्दाखेरि हाम्रो ओरिजिन, हामी कहाँ थियौँ, कहाँबाट आयौँ, अहिले कहाँ छौँ, सबै सन्दर्भ त्यो झाँक्रीले जोड्दो रहेछ। त्यसले गर्दाखेरि त्यो झाँक्रीको पनि तपाईँको चाहिँ त्यो झाँक्री परम्पराको पनि डकुमेन्ट्री बनाउने एउटा भनेर मगर सङ्घको हामी संयोजनमा, मगर सङ्घको व्यवस्थापनमा हामी पूर्वी रुकुम जाँदैछौँ। र त्यसबाट चाहिँ हाम्रा जुन संस्कृति, जुन परम्पराहरू त्यसको संरक्षण सम्वर्धन गर्नुको साथसाथै अहिलेको जुन हाम्रो न्यू जेनेरेसन छ नि, कमिङ जेनेरेसन छ, त्यसलाई चाहिँ हाम्रा संस्कार संस्कृतिहरू हस्तान्तरण गर्न सकियो भने त्यसको संरक्षण हुन्छ भन्ने मान्यताका साथ हामीले यो काम गरिरहेका छौँ। जहाँसम्म भाषा संस्कृतिको संरक्षण गर्ने कुरा, भाषाको सन्दर्भ छ नि, भाषाको कुरा के हुँदो रहेछ भन्दाखेरि जस्तो हाम्रो क्याप्टेन साहब गुल्मीको हो कि उहाँको के अरे तपाईँको चाहिँ बागलुङको होइन। अब उहाँ यता आउनुभयो नि, अब समस्या के हो भन्दाखेरि उहाँहरू बुढाबुढीको बिचमा चाहिँ भाषा बोल्नुहुन्थ्यो होला होइन, र उहाँको छोरा त उहाँकोसँग बिहा होइन नि त, यति बिहा भयो होला होइन। त्यसले गर्दाखेरि त्यो भाषा उहाँसँग छ छैन त, अहिले उहाँको घरमा छ छैन, उहाँको घरमा भाषा जीवित छ छैन, एउटा गम्भीर प्रश्न। मैले सिम्बोलिक रूपमा क्याप्टन साहबलाई भनेर मैले चाहिँ तपाईँहरूको बिचमा राख्न चाहेको कुरा के हो भन्दाखेरि जस्तो हामी भाषा बचाउँ भन्छौँ, तर प्रवृत्ति कस्तो छ भन्दाखेरि माइग्रेसनका कारणले गर्दाखेरि जस्तो पहाडबाट तराई र तराईबाट यता आयो होइन, आउने बित्तिकै तपाईँको चाहिँ संस्कार संस्कृति भाषा सबै कुरा भुल्ने के यो खालको एउटा समस्या छ। अब यसले अब हामी अभियन्ताहरू चाहिँ भाषा बचाउँ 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 भनौँ, अनि हामी आफै अभियन्ताहरूको छोराछोरी आदि चाहिँ कहाँ के गर्ने भन्दाखेरि काठमाडौँ आइसकेपछि जस्तो उहाँहरू अब विभिन्न हिसाबले चाहिँ आर्थिक हिसाबले समस्या छैन, छोराछोरी कहाँ पढ्ने भन्दाखेरि बोडी होइन, अङ्ग्रेजी बोल्ने भयो नि त होइन र। अनि त्यसपछि चाहिँ तपाईँको मगर भाषा, अनि घरमा त्यो भाषा प्रयोग हुँदैन भनेपछि त्यो भाषाको संरक्षण हुन्छ कि हुँदैन भन्दा हुँदैन। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि प्रतिष्ठान ऐनमा तपाईँको चाहिँ यो भाषा खास गरिकन चाहिँ तपाईँको चाहिँ मातृभाषा विद्यालयको स्थापना गर्ने भन्ने छ। र यदि सम्भव छ भने हामी प्रयत्न गर्दैछौँ कमसेकम हाम्रो भाषा बचाउँ है भन्ने यो अभियानका साथ कमसेकम चाहिँ तपाईँको चाहिँ एउटा 7वटा प्रदेश छ, सिम्बोलिक रूपमा 7वटा प्रदेशमा भाषा तपाईँको चाहिँ कक्षा अथवा भाषा तपाईँ मातृभाषा विद्यालयको स्थापना गरेर भाषा सामान्यतया तपाईँको चाहिँ भाषा जोगाउने हो कि भन्ने पक्षमा हामी छौँ एक।
दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हाम्रो घरमा तपाईँले चाहिँ आफ्ना केटाकेटीहरूलाई भाषा तपाईँको बुढाबुढी भाषा बोल्नुभयो भने तपाईँको चाहिँ केटाकेटीले सिक्दो रहेछ के। अब म एउटा मात्रै उदाहरण के भन्न चाहन्छु भन्दाखेरि जस्तो म रोल्पाको, मेरो बुढी पाल्पाको हो होइन, मेरो बुढी साली पनि यतै। अनि त्यसपछि के छ भन्दाखेरि ठ्याक्कै दुईटी बोल्ने के, दिदीबहिनी बोल्ने, बोलिसकेपछि मेरो छोराले बोल्ने भयो त्यो। अहिले मेरो छोरा मजाले धुट भाषा छ नि, धुट भाषा मजाले बोल्छ, मजाले 11 वर्षको भयो, मजाले बोल्छ के, मजाले के जस्तो के उसको चाहिँ आमासँग अन्तीसँग उता गयो भने चाहिँ मामाको छोराहरूसँग, मामासँग, बजेसँग, हजुरआमासँग मजाले बोल्छ, कम्युनिकेट गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ अब हामी घरमै पनि भाषाको प्रयोग गरौँ एक। दोस्रो कुरा, यदि चाहिँ हामीले त्यो भाषा बचाउने हो भने प्रतिष्ठान ऐनमा पनि त्यो व्यवस्था छ र हामीले चाहिँ अब त्यसलाई अब मातृभाषा तपाईँको चाहिँ शिक्षालय विद्यालय स्थापना गर्ने हो कि भन्ने तर्फ पनि हामीले सोचिरहेका छौँ। र यदि साँच्चै हामीले भाषा बचाउने हो, संस्कृति बचाउने हो भने सुरुवात चाहिँ आफ्नै घरबाट गर्नुपर्छ। हामीले अरूले दोष दिएर हुँदैन, यहाँ फल्ना आयो फल्नाले बिगार्दै, तिलना आयो तिलनाले बिगारो भन्ने होइन। यदि साँच्चै चाहे संस्कारको कुरा गरौँ, चाहे संस्कृतिको कुरा गरौँ, चाहे भाषाको कुरा गरौँ, यदि बचाउने हो भने त्यसको सुरुवात हामी आफैले गर्नुपर्छ, आफ्नै घरबाट गर्नुपर्छ। त्यसो भए यो विषयमा चाहिँ हामी अभियन्ता साथीहरू, मगर साथीहरू सबै यो विषयमा सचेतै हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। अब आज चाहिँ के हो भने संयोगले हाम्रो त्रिवेणी गाउँपालिका रोल्पाको अध्यक्ष, मेरो गाउँपालिकाको अध्यक्ष सरकारी कामका हिसाब यहाँ आउनु भएको थियो। अब संयोगले यहाँ आउनु पर्यो, हामी दुईजना यहाँ सँगसँगै आइयो। किन ल्याइयो होला? यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ के लाग्यो होला यहाँहरूलाई भन्दाखेरि, यसो हेरौँ अरू मगरहरूको मात्रै छ, एउटा चाहिँ गैर मगर छ, किन होला भन्ने होला। यसलाई सिम्बोलिक रूपमा यसलाई कसरी बुझौँ भन्दाखेरि जस्तो अघि हाम्रो मैले भाषा संस्कृतिको कुरा गरेँ। हिजो जति बेला चाहिँ यो मुलुक युनिटरी थियो नि, एकात्मक थियो, युनिटरी थियो, त्यति बेला चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको माध्यमबाट यो सम्पूर्ण नेपालका आदिवासी जनजातिहरूको भाषा संस्कृति संरक्षणको निम्ति चाहिँ बजेट यहाँबाट तल प्रवाह हुन्थ्यो, तल प्रवाह हुन्थ्यो। त्यो सँगसँगै तपाईँको चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2056 अनुसार चाहिँ तपाईँको चाहिँ के थियो भन्दाखेरि तपाईँको चाहिँ जिल्लामा जनजाति विकास समिति थियो। तल स्थानीय तहमा स्थानीय तपाईँको के अरे गाविसमा इलाकामा जाने बजेटको चाहिँ तपाईँको चाहिँ 35% बजेट चाहिँ आदिवासी जनजातिहरूको भाषा संस्कृति होइन त्यसको संरक्षण सम्वर्धनको निम्ति छुट्याउने टार्गेटेड जुन ग्रुप हुन्छ नि हो त्यसको चाहिँ निम्ति छुट्याउने त्यो खालको व्यवस्था थियो हिजो। त्यो खालको अभ्यास हामीले गऱ्यौँ होइन। यताबाट प्रतिष्ठानले पनि सिधै तल हेर्थ्यो, अनि तल पनि स्थानीय जुन तपाईँको चाहिँ स्वायत्त शासन ऐन थियो त्यसका आधारमा तल पनि चाहिँ आदिवासी जनजातिको निम्ति भनेर बजेट छुट्याएको थियो, बजेटको व्यवस्था थियो। तर अहिले नेपालको संविधानले के गरिदियो भन्दाखेरि हाम्रो भाषा संस्कृतिको संरक्षण गर्ने दायित्व चाहिँ प्रदेशलाई स्थानीय तहलाई दियो, प्रदेश र स्थानीय तहलाई। म एउटा चाहिँ बिटर रियालिटी म यहाँहरूसँग के राख्न चाहन्छु भन्दाखेरि हाम्रो रोल्पा जिल्लाको, म रोल्पाकै भ्यानलाई रोल्पाको कुरा गरिरहेको छु है, रुन्तीगढी गाउँपालिकाको अध्यक्ष बाबुराम बुढा मगर, उहाँ चाहिँ जनजाति आन्दोलन पनि अलिअलि यसो जोड दिनु भएको छ। मगरसँग आदिको जिम्मा चाहिँ यसो हामीले दिने गर्थ्यौँ उहाँलाई होइन, उहाँ जोड दिनु भएको छ। मैले सोधेँ तपाईँको गाउँपालिकामा यो आदिवासी जनजातिको निम्ति कति बजेट छुट्याउनु भएको छ भनेर मैले प्रश्न गरेँ उहाँलाई। उहाँले के भन्नुभयो भन्दाखेरि 4 लाख रुपियाँ थियो, कोही आइन। रेडियोबाट एफएमबाट सारा सूचना बजाइयो, कोही आइन। अनि त्यसपछि त्यसले चाहिँ तपाईँको छ भने एक ठाउँ चाहिँ एकदम बाटो भनेर मर्याएको थिएँ होइन, बाटो भनेर मर्याएको थिएँ, त्यो चाहिँ रकम मात्र गरेर त्यो ठाउँ बाटोमा हाल्यो 4 लाख रुपियाँ भन्नुभयो क्या उहाँले होइन। त्यसमा चाहिँ यो सन्दर्भ जोडेर मैले यहाँहरू सबैसँग अनुरोध गर्न चाहेको कुरा के हो भन्दाखेरि कमसेकम हामीले जस्तो संविधानको तपाईँको चाहिँ तपाईँले चाहिँ त्यो अनुसूची के अरे अनुसूची 5 हेर्नुभयो होइन, अनुसूची 5 अनुसूची 8 हेर्नुभयो भने त्यहाँ के छ भन्दा भाषा संस्कृति हाम्रा चाहिँ तपाईँको ललित कला जुन आर्ट्सहरू छ नि त्यसको संरक्षण सम्वर्धन गर्ने दायित्व स्थानीय तहको होइन, प्रदेशको। अनि हामीले चाहिँ तपाईँको चाहिँ प्रदेशलाई स्थानीय तहलाई हो त्यो भाषा संस्कृति हाम्रो कलाको संरक्षण सम्वर्धन गर्नको निम्ति हामीले स्थानीय तहलाई हामीले बुझाउन सकेनौँ, त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई लबिङ गर्न सकेनौँ भने त हाम्रो भाषा संस्कृतिको सम्वर्धन त हुँदैन नि त। त्यसो भएर कमसेकम उहाँहरूलाई समेत यहाँ लिएर यसो राखियो, कुराकानी गरियो भने ए फल्ना कार्यक्रममा गएको थिएँ, फल्नाले यस्तो भनेको थियो भनेर कमसेकम अबको बजेट छुट्याउँदाखेरि चाहिँ जनजातिको निम्ति भनेर छुट्याउन सकिन्छ नि त। लक्षित समूह महिला छ, दलित छ, आदिवासी जनजाति छ,
मुस्लिम छ, मधेसी छ, होइन हो त्यसको उत्थान र विकासका निम्ति भनेर तपाईँको चाहिँ कार्यक्रम छुट्याउन सकिन्छ। त्यस हिसाबले चाहिँ अलिकति यसो उहाँहरूसँग ल्याइयो भने पनि इन्ट्रेक्सन हुन्छ भन्ने हिसाबले पनि ल्याएको होइन। र मैले यो सन्दर्भ जोडेर यहाँहरू सबैसँग निवेदन गर्न चाहेको कुरा के हो भन्दाखेरि हामी मगर सङ्घ केन्द्र छ, तपाईँहरूको जिल्ला छ, सबै छ नि त। हामी विभिन्न स्थानीय तहमा छौँ। हामीले चाहिँ जस्तो हाम्रो चाहिँ तपाईँको भाषा संस्कृतिको उत्थानको निम्ति विकासको निम्ति यति पैसा चाहियो, यति व्यवस्था गरिदिनुहोस् न भनेर तपाईँहरू सबै गरेर रिक्वेस्ट गर्नुभयो भने तपाईँको आफ्नै गाउँको दाजुभाइ, आफ्नै गाउँको चाहिँ तपाईँको चाहिँ काका आदि चाहिँ गाउँपालिकाको अध्यक्ष, दिदी बहिनीहरू, उपाध्यक्ष अथवा अध्यक्ष अथवा मेयरका रूपमा हुनुहुन्छ नि त। ल गर्नु न यति भनेपछि उहाँहरूले नगर्ने हुन्छ र त्यसो भएर हामी सबैले हाम्रो भाषा संस्कृतिको संरक्षण सम्वर्धनको निम्ति हामी सबैले अब स्थानीय तहसँग लबिङ गर्ने, प्रदेशसँग लबिङ गर्ने र प्रतिष्ठानले पनि के सोच बनाइरहेको छ भन्दाखेरि अब हामी छिट्टै तपाईँको चाहिँ प्रदेश स्तरीय खास गरी स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई बोलाएर यस सन्दर्भमा हामी अन्तर्क्रिया गर्दैछौँ र खास गरिकन चाहिँ तपाईँको चाहिँ यो भाषा संस्कृतिको संरक्षण सम्वर्धनका सन्दर्भमा स्थानीय तहलाई तपाईँहरूको जुरिडिक्सनभित्र यो पर्छ र यो तपाईँको दायित्व हो है, यो दायित्व हो, यो तपाईँले गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई दायित्वबोध गराउने हिसाबले हामी इन्ट्रेक्सन प्रोग्रामको आयोजना गर्दैछौँ र त्यो हिसाबले चाहिँ आगामी दिनमा चाहिँ आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षण गर्ने सन्दर्भमा स्थानीय तहको बजेट अलिकति बढेर आउनेछ भन्ने विश्वास समेत म व्यक्त गर्न चाहन्छु र हामी त्यसका सन्दर्भमा प्रशस्त रूपमा लबिङ गर्नेछौँ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। हामी त्यो ढङ्गले लाग्छौँ र जहाँसम्म चाहिँ अरू सन्दर्भ छ म यहाँहरू सबैसँग अगुवासँग म खास गरिकन हाम्रो यहाँ अगुवाहरू जुन हाम्रो अभिभावकहरू हुनुहुन्छ उहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने तपाईँहरू यो केन्द्रीय जुन मगर भवन छ यसको फाउन्डर पनि तपाईँहरू, फाउन्डर मात्रै होइन यसको फाउन्डेसन पनि तपाईँहरू होइन। त्यसो भएर चाहिँ आगामी तपाईँको चाहिँ यो मगरहरूको मुक्तिको निम्ति मगरहरूलाई राजनीतिक सामाजिक सबै हिसाबले तपाईँको चाहिँ नेपालको राष्ट्रिय जीवनको मूल प्रवाहमा समाहित गर्नको निम्ति तपाईँहरूले खास गरिकन फाउन्डर र फाउन्डेसनको भूमिका तपाईँहरूले खेल्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्ने सन्दर्भमा कहीँ कतै अब हामीलाई जस्तो प्रतिष्ठानको तर्फबाट केही प्रतिष्ठानलाई केही राय छ भने अथवा मगर सङ्घले केही राय छ भने अब यहाँहरूले चाहिँ एकदम एउटा चाहिँ तपाईँको चाहिँ आफ्नो भतिजो छोरा अथवा चाहिँ भाइको अर्थ रूपमा तपाईँहरूले सुझाव दिनुभयो भने तपाईँहरूका सुझावहरू रायहरू हामी ग्रहण गर्नेछौँ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ अब नेपालको राष्ट्रिय राजनीतिमा मगरहरू कहाँ छन् भनेर हेर्नुभयो भने म यहाँहरू सबैसँग निवेदन गर्न चाहन्छु। राजनीतिक हिसाबले मगरहरू सङ्ख्या कति छ मलाई थाहा छैन, तर पदका हिसाबले हेर्नुभयो भने उपराष्ट्रपति मगर होइन, यो त हाम्रो निम्ति गर्वको विषय हो नि त उपराष्ट्रपति मगर। अनि योभन्दा पहिले एउटा बेला चाहिँ के भएछ भन्दाखेरि बिना मगर पनि मन्त्री होइन, त्यसपछि चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो थम्माया थापा मन्त्री, वर्षमानपुर मन्त्री, रामबहादुर थापा बादल मन्त्री होइन, अनि तपाईँको चाहिँ के अरे धनबहादुर बुढा मन्त्री कस्तो पर्यो भने मगरै मगर भन्ने भयो कि होइन। अब साथीभाइले जिस्याउने अब के भएछ भने माघीको बिदा आएकाहरू के भन्ने भने जम्मै मगर त त्यहाँ छन् त अनि माघीको बिदाको कटौती हुन्छ भन्ने ढङ्गले यो ढङ्गले क्वेसन। मैले चाहिँ सन्दर्भ जोडेको कुरा के हो भन्दाखेरि जस्तो हामी चाहिँ तपाईँको चाहिँ राजनीतिमा सामान्यतया जस्तो मगरहरूका एक्सेसका हिसाबले पहुँचका हिसाबले भन्नु हो भने त्यो बढ्या छ, त्यो बढ्या छ र स्थानीय तहमा हामी कहाँ छौँ भन्दा त्यसका निम्ति पनि हाम्रो डाक्टर कुनसाङ लामा हुनुहुन्छ, उहाँलाई मैले तपाईँले रिसर्च गर्नुहोस्, एकदम कम्प्रिहेन्सिभ रिसर्च हामी कहाँ छौँ। पञ्चायत कालको 2043 सालमा कहिले भएको मलाई थाहा छैन स्थानीय तहको निर्वाचन, त्यति बेलाको आँकडा हेर्नुहोस्, डेटा हेर्नुहोस्। अनि 2049 सालमा 2046 सालको आन्दोलन पछाडि चाहिँ स्थानीय तहको निर्वाचन भएको थियो, त्यति बेलाको डेटा हेर्नुहोस् र अहिलेको 74 सालमा भएको स्थानीय तहको निर्वाचनको डेटा हेर्नुहोस् र हामी कहाँ छौँ जनजातिहरू। हिजो राजनीतिक हिसाबले पञ्चायत कालमा हामी कहाँ थियौँ, 46 सालको आन्दोलन पछि हामी कहाँ पुग्यौँ होइन, अहिले हामी कहाँ छौँ। त्यसका सन्दर्भमा तपाईँले डेटा निकाल्नुहोस् र फिगर एकदम प्रष्ट रूपमा बुझ्ने गरी एकदम फिगर ल्याउनुहोस् र हामी कहाँ छौँ होइन, हामी कहाँ छौँ त्यसको चाहिँ टुङ्गो लगाउनुहोस् भनेर कुनसाङ लामालाई जिम्मा दिइएको छ, उहाँले गर्दै हुनुहुन्छ। र यसले चाहिँ के देखाउनेछ भन्दाखेरि हामी अब खास गरिकन चाहिँ पोलिटिकल्ली हामी कहाँ छौँ त, अहिले कहाँ जाँदैछौँ, हाम्रो सहभागिता बढ्दो छ वा घट्दो छ होइन, हामी राजनीतिक हिसाबले अगाडि बढिरहेका छौँ वा पछाडि तपाईँको चाहिँ फर्किरहेका छौँ। यसका सन्दर्भमा डाटा बोल्नु पर्यो, मैले मात्रै भनेर होइन नि त, मैले त मगरहरू जम्मै उपराष्ट्रपतिदेखि सारा कुरा मन्त्री मगर भन्न सक्छु नि त, तर डाटाले के बोल्छ, आँकडाले के बोल्छ त्यस निम्ति भनेर एउटा एकदम एउटा कम्प्रिहेन्सिभ खालको रिसर्च भइरहेको छ, त्यसले सबै कुरा ल्याउने छ। र वास्तवमा हामी सामाजिक सँगसँगै होइन, हामी सामाजिक काममा छौँ,
सामाजिक सँगसँगै राजनीतिक काममा समेत हामी लाग्यौँ भने के हुन्छ भन्दा राजनीतिमा हाम्रो सहभागिता बढ्ने हो के सामाजिक काम भन्ने तल के भन्ने भन्दाखेरि एउटा कुनै तपाईँको राई लिम्बू अथवा मगर गुरुङ कसैले प्रयोग गरिदिने ओहो यो गाउँमा त जम्मै तपाईँको कमानमा चल्छ नि त यहाँ त जम्मै तपाईँले जे भन्नु त्यही हुन्छ ओहो दाजु ल लाग्दिनु पर्यो भनेर एउटा गाउँ भने अनि हामी पनि ओहो ल है फल्नाले भोट हाल्नु है भनेर भन्ने हामी आफूले आँट नगर्ने के हामीले आफूले आँट नगर्ने त्यस कारणले सामाजिक काम सँगसँगै राजनीतिक काममा पनि अलिअलि हामी जोड्यौँ म यही फल्ना पार्टीमा लाग्नुहोस् भन्दिनँ तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूको आस्था अनुसार राजनीतिमा पनि हामीले हस्तक्षेप गरौँ त राजनीतिक काममा त्यहाँ चाहिँ तपाईँको राजनीतिमा सबै चाहिँ फल्नाले खाओ भन्ने अनि हामी त्यता जोडेनौँ भने ल खा तैँले भनेर दिन्छ र दिँदैन नि त त्यसले गर्दाखेरि त्यो काममा पनि हामी लाग्नु पर्यो होइन त्यस कारणले म सबैसँग अहिले जस्तो नेपालको राष्ट्रिय राजनीतिका चाहिँ मूल प्रवाहका राजनीतिक दल को तपाईँहरूलाई थाहा छ होइन हामी को त्यहाँ जोडेका छौँ तपाईँहरूलाई पनि अलिअलि थाहा छ तपाईँहरू को जोड्नु भएको छ तपाईँहरूले मोमो गर्नुहोस् रियलाइजेसन गर्नुहोस् होइन तर चाहिँ एउटा कुरा जस्तो एउटा हाम्रो नेपालको राष्ट्रिय राजनीतिको बिटर रियालिटी भनेको के हो भने तितो सत्य के हो भन्दाखेरि जस्तो तपाईँको चाहिँ गोरेबहादुर खफाङ्गी तपाईँ हामी सबै मगरहरूले एकदम श्रद्धाका साथ नाम लिने ठाउँ हो नि नाम लिने व्यक्तित्व हो नि उहाँ होइन उहाँले छुट्टै राजनीतिक दल बनाउनु भयो एउटा राजनीतिक अभियान छेड्नुभयो लाग्नुभयो के सबैले उहाँलाई सहयोग गऱ्यौँ त हामीले गऱ्यौँ होइन गऱ्यौँ र हामीले अब के छ त्यो सम्भावना के छ अब हुन्छ त्यो सम्भावना छ अर्को एउटा प्रयोग के भयो भने तपाईँको गणतन्त्रपछि खास गरिकन चाहिँ 62-63 सालको आन्दोलन पछाडि अशोक राई भनेको तपाईँको चाहिँ नेपालको राष्ट्रिय राजनीतिको एकदम राम्रै एकदम चाहिँ यसो गनिने मध्येको एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्थ्यो उहाँ अशोक राई अलग पार्टी बनाउनु भयो त्यति बेला के भयो भने त्यहाँ तपाईँको चाहिँ संविधान निर्माणका सन्दर्भमा अलिअलि डिसएग्रिमेन्ट विमति भयो भइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि होइन अब काङ्ग्रेसभित्रका जनजाति एमाले भित्रका जनजाति माओवादी भित्रका जनजाति सबैले विद्रोह गर्ने जनजातिको छुट्टै पार्टी बनाउने भनेर लाग्नुभयो हिँड्नु पार्टी पनि बनाऊ ओहो के होला भन्ने थियो होइन त्यसपछि अहिले चाहिँ कता भन्दाखेरि यसो मिसिँदै घुम्दै फिर्दै कहाँ जानुभयो भन्दाखेरि मधेसीको शरणमा हुनुहुन्छ उहाँ मधेसीको शरणमा म यहाँहरू सबैसँग अगुवाहरूसँग हाम्रो फाउन्डरहरूसँग मेरो प्रश्न के छ भन्दाखेरि मधेसी जनजातिको माग मिल्छ र भने मुद्दा मिल्छ मधेसी के भन्छ भन्दाखेरि जातीय जनसङ्ख्याका आधारमा भन्छ निर्वाचन क्षेत्र बनाऊ भन्छ किनभने जातीय जनसङ्ख्या त धेरै त तल मधेसमा छ नि छैन हामी के भन्छौँ भन्दा भूगोलको आधारमा भन्छौँ भूगोलको आधारमा भन्छौँ अब किनभने हामी पहाडमा छौँ हेर्नुहोस् मधेसी के भन्छ भन्दा भयो भने धर्म सापेक्ष बनाऊ न मिल्छ भने हिन्दू बनाइदिउँ भन्छ मधेसी हामी के भन्छौँ भन्दा धर्म निरपेक्ष भन्छौँ हामी मिलेर मुद्दा त्यसरी मेरो चाहिँ के छ भन्दाखेरि जस्तो हो सम्भव छ भने हामी बनाऊँ न त जनजातिको बनाम सबै लागौँ गोरेबहादुर खपाङ्गीले प्रयत्न गर्नुभयो एमएस थापाहरूले प्रयत्न गर्नुभयो होइन हाम्रो क्याप्टन साफरले नै प्रयत्न गर्नुभयो होइन सम्भव छ कोसिस गरौँ होइन हो होइन सम्भव छ प्रयत्न गरौँ लागौँ होइन भने पनि जहाँ जति सम्भव छ नि हामी जति सम्भव छ त्यहाँबाट चाहिँ यसो राजनीतिमा पनि आउने त्यसैलाई पनि कोसिस गरौँ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु र तपाईँले चाहिँ यसो हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि सबै यसो मिलाएर हेर्नुभयो भने जस्तो अहिले 72 सालको संविधानको कुरा गर्नुभयो भने जस्तो 62-63 सालको जनआन्दोलन पछाडि नेपालको आदिवासी जनजाति आन्दोलन एकदम तपाईँको चाहिँ चढावमा थियो के माथि चढिरहेको थियो चाहे धर्मनिरपेक्षताको कुरा गर्नुहोस् चाहे तपाईँको चाहिँ जागिरीको क्षेत्रमा आरक्षणको कुरा गर्नुहोस् सरकारी सेवामा अथवा तपाईँको चाहिँ सेवाका क्षेत्रमा आरक्षणको कुरा गर्नुहोस् चाहे त्यो तपाईँको चाहिँ निर्वाचन प्रणालीमा मिश्रित निर्वाचन प्रणाली समानुपातिक समावेशी के अरे समानुपातिक निर्वाचन प्रणालीका माध्यमबाट आदिवासी जनजातिको कोटाका कुरा गर्नुहोस् होइन यी सबै चाहिँ 62-63 सालका जनआन्दोलनका उपलब्धिहरू हुन् नेपालको संविधानले के भन्नु भन्दाखेरि भाषिक सांस्कृतिकको सबै अधिकार भाषिक अधिकार सांस्कृतिक अधिकार देखेर सबै कुरा भनौँ तर तपाईँले त्यसलाई ठिक ढङ्गले त्यसको जे स्पिरिट हो त्यो अनुरूप प्रयोग गर्नुभयो त्यो काम लाग्दो हुन्छ लेखेको छ तर त्यसलाई ठिक ढङ्गले तपाईँले प्रयोग गर्नुभयो भने त कागजको खोज्दो हो नि त होइन त्यसो भएको हुनाले संविधानमा जे चिज छन् त्यसलाई प्रयोग गर्दै नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा आदिवासी जनजातिहरूलाई निर्णायक ठाउँमा पुर्याउनका निम्ति
हामीले कोसिस गरौँ र प्राप्त उपलब्धिको संरक्षण गरौँ, त्यसमा उभियौँ। अरू फर्दर हामी जे भन्दैछौँ नि हो त्यो प्राप्तिका लागि चाहिँ यो जगमा उभिएर अगाडि बढौँ। त्यो नै वास्तवमा चाहिँ अहिलेको चाहिँ नेपालको आदिवासी जनजाति आन्दोलनको चाहिँ दिशा हो। यो हिसाबले हामी सबै अगाडि बढौँ भन्ने कुरा यहाँहरूको बिचमा राखेर हामी सबै यो फाउन्डर, हाम्रो जुन यो फाउन्डर हुनुहुन्छ, हाम्रा अभिभावकज्यूहरू हुनुहुन्छ, यहाँहरूले अहिलेका हाम्रो जुन पुस्ता छ यसलाई चाहिँ तिमीहरूको जिम्मेवारी यो है भनेर चाहिँ सम्झाइदिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र नेपाल मगर सङ्घको अहिलेको नेतृत्व नवीन रोका, त्यसपछि चाहिँ हाम्रो ज्ञानेन्द्र पुन लगायतका अन्य साथीहरू यसो हेऱ्यो भने अब एकाडेमिक हिसाबले पनि एकदम क्वालिफाइड हुनुहुन्छ होइन, एकदम एकाडेमिक हिसाबले पनि क्वालिफाइड, युवा जोस जागर छ होइन। सबै साथीहरू टिम तपाईँहरू चाहिँ एकदम जुन एउटा एकमना एकताका साथ जुन ऊर्जाका साथ तपाईँहरू लाग्नु भएको छ, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ अझ ऊर्जा थपियोस् र नेपालको चाहिँ आदिवासी आन्दोलनको एउटा मूल प्रवाहका रूपमा मगर सङ्घलाई स्थापित गर्दै सम्बन्धित जिल्ला ठाउँमा मगर नेताहरू समेत स्थापित गर्ने कुरामा चाहिँ मगर सङ्घको ध्यान जाओस्। यसमा नवीनजी, ज्ञानेन्द्रजीहरूलाई सफलता मिलोस्। हार्दिक शुभकामनासहित आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। पूर्व केन्द्रीय अध्यक्ष, वर्तमान केन्द्रीय सल्लाहकार क्याप्टेन यमबहादुर बुढाथोकी मगरज्यू, नेपाल मगर सङ्घका पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्ष तथा वर्तमान केन्द्रीय संरक्षक क्याप्टेन देवबहादुर राणा मगरज्यू, नेपाल मगर सङ्घका केन्द्रीय संरक्षक तथा अधिवक्ता गौबहादुर आले मगरज्यू, नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकारज्यूहरू, त्रिवेणी गाउँपालिका रोल्पाका आदरणीय अध्यक्षज्यू, त्यसै गरी प्रतिष्ठानका योजना महाशाखाका प्रमुख तथा किराँत राई आयोगका केन्द्रीय अध्यक्ष दिवस राईज्यू र यो आयोजनालाई चाहिँ सम्पन्न गर्नका लागि विशेष योगदान दिनुभएका आदरणीय इन्जिनियर प्रकाश श्रेष्ठज्यू, इन्जिनियर निलम राईज्यू, इन्जिनियर अर्जुन मगरज्यू, नेपाल मगर सङ्घका भातृ सङ्गठनका प्रमुख तथा प्रतिनिधि साथीहरू, जिल्ला प्रदेशका प्रमुख तथा प्रतिनिधि साथीहरू, आबद्ध संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू र आजको यो अत्यन्त महत्त्वपूर्ण मगर मूल घरमा सम्पन्न हुन गइरहेको कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समिति, अन्तर्राष्ट्रिय मगर महासङ्घ र संसारभरिका लाखौँ मगरहरूको तर्फबाट यहाँहरू सबैलाई जेरो भन्न चाहन्छु, झोर्ले भन्न चाहन्छु, सिमेपाउ भन्न चाहन्छु, मगरा रविवार टक्राउन चाहन्छु। साथै मगरहरूको, संसारभरिका लाखौँ मगरहरूको साझा मूल घरलाई अझै धुरी थप्ने प्रक्रियामा नेपाल सरकार सम्बद्ध आदिवासी जनजाति उत्थान प्रतिष्ठानद्वारा आर्थिक सहयोग प्रदान भएकोमा म आदरणीय उपाध्यक्षज्यू, योजना प्रमुखज्यू र सिङ्गो प्रतिष्ठानलाई धन्यवाद दिँदै आगामी दिनमा यो कास्टिङ होला सायद मगरहरूलाई सहयोग गर्ने, यसका चरणहरू अझै दिल खुल्दै अझै जानेछ भन्ने अपेक्षा समेत हामी राख्दछौँ र हाम्रो तर्फबाट दोहोरो सहयोगका लागि समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै यो बैठक कक्ष र यो पुस्तकालय कक्ष निर्माणका लागि नेपाल मगर सङ्घका केन्द्रीय महासचिव ज्ञानेन्द्र पुन मगरज्यूको नेतृत्वमा जो भवन निर्माण समितिका साथीहरू, त्यसै गरी इन्जिनियर साहबहरू, अन्य क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू, सहयोगी व्यक्तित्वहरूलाई म सङ्घको तर्फबाट, समुदायको तर्फबाट, समाजको तर्फबाट दिलैदेखि धन्यवाद टक्राउन चाहन्छु। सबैले अहिले यसो हेर्दाखेरि यो बैठक कक्ष निर्माण गर्दै गर्दा अथवा यो पुस्तकालय भवन निर्माण हुँदै गर्दा यो त मगरहरूको मात्र निर्माण भयो भन्ने खालको लाग्न सक्छ।
तर मेरो बुझाइ त्यसो छैन र हाम्रो बुझाइ त्यसो छैन। हामी सिङ्गो नेपालीहरू, नेपाल देशवासीहरू देश निर्माण प्रक्रियामा छौँ अहिले। त्यसकारणले देश निर्माण प्रक्रियामा यो त्यो अभियानमध्ये एउटा यो पनि हो, ताकि कतिपय विकासका व्याख्या हामीले गर्ने गर्छौँ या गर्ने गर्छन्। विकास निर्माण भनेको त भौतिक जुन चाहिँ तपाईँको पक्षलाई निर्माण गर्ने मात्रै हो भन्ने गर्छन्, तर विकासका दुईटा पाटाहरू छन्। त्यो भूगोल, त्यो देशभित्र बसोबास गर्ने मानव समाजको विकास गर्ने, उत्थान गर्ने, जो अघि नै प्रमुख अतिथि र विशेष अतिथिज्यूले भन्नुभयो जस्तै हरेक जाति समुदायको आफ्ना भाषा, संस्कृति, संस्कार, सामाजिक मूल्य मान्यताहरूलाई संरक्षण गर्ने, विकास गर्ने, त्यो पनि देशको एउटा विकासभित्र पर्छ। त्यसै गरी हाम्रा यातायात होलान्, अन्य चाहिँ पक्षहरू निर्माण गर्ने, भौतिक चाहिँ विकास गर्ने होलान्, त्यो पनि विकासका एउटा बाह्य पक्ष हुन्। त्यस कारणले हामी देश निर्माणका लागि यो जो योगदान भएको छ सरकारको तर्फबाट या समुदायको तर्फबाट, यो पनि एउटा देशलाई योगदान दिने एउटा माध्यम हो, पक्ष हो भन्ने समेत मलाई लाग्छ। बाँकी आगामी दिनमा अघि नै हाम्रा पूर्व अध्यक्षज्यूले भन्नुभएको जस्तै नेपालका आदिवासीहरूको अधिकारलाई राज्यको तर्फबाट स्थापित गर्न र सम्बोधन गराउनका लागि हामीले आदिवासी प्रतिष्ठानको चाहिँ माग गरेका थियौँ। त्यो मगर सङ्घ लगायतका तमाम चाहिँ आदिवासी सङ्गठनहरूको आन्दोलनद्वारा स्थापित एउटा चाहिँ उपलब्धि हो र आज त्यो स्थापित उपलब्धि प्राप्त गरेको जो निकायद्वारा फेरि चाहिँ जसले स्थापित गरे हो त्यसलाई जो सहयोग प्रदान भएको छ त्यसको लागि त्यो निकायलाई र विशेष गरी उपाध्यक्षज्यू लगायतका टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। हामी यसरी नै चाहे सामाजिक क्षेत्रबाट होस् या सरकारी निकायबाट होस् या राजनीतिक क्षेत्रबाट होस् या अन्य चाहिँ तपाईँको पेसागत क्षेत्रबाट अगाडि बढ्दै गयौँ भने अवश्य पनि हामी मगर समाजको मात्र विकास हुने होइन, मगर समाज हुँदै, मगर जाति हुँदै सम्पूर्ण नेपाली समाज र नेपाली जातिको विकास हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। ताकि यो देशलाई समृद्ध बनाउनु छ, विकसित पार्नु छ भने एउटै मात्रै जाति समुदाय र एउटै मात्रै भाषा, संस्कृति, एउटै मात्रै भूगोल, एउटै मात्रै चाहिँ लिङ्गको विकास भएर त अवश्य पनि सम्पूर्ण देशको विकास त हुन सक्दैन होला। त्यसको लागि देशको समग्र विकासको लागि समग्र यो देशका सबै बासिन्दाहरूको विकास हुन जरुरी छ। त्यो बासिन्दाहरूको मूल्य मान्यता र उनीहरूको पहिचान अथवा उनीहरूको जातीय चाहिँ अस्तित्वसँग सुरक्षा राख्ने विषयहरूको संरक्षण र विकास गर्न जरुरी छ। अनि मात्र समग्र देशको विकास हुन्छ भन्ने हाम्रो चाहिँ ठमेइ हो। त्यसो भएको कारणले हामी हाम्रो जाति समुदाय, हाम्रो समाजको विकाससँग हाम्रो देशको विकास गर्ने, हाम्रो नेपाली समाजको विकास गर्ने हाम्रो आकाङ्क्षा हो, हाम्रो जुन चाहिँ लक्ष्य हो। त्यसो भएको कारणले म फेरि पनि उपाध्यक्षज्यूले जो भन्नुभयो, अघि नै हाम्रो प्रतिष्ठानका उपाध्यक्षज्यूले निकै महत्त्वपूर्ण कुराहरू गर्नुभयो, हाम्रो पूर्व अध्यक्षज्यूले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। हामी हाम्रो देशलाई बनाउनु छ, सिङ्गो समाजलाई बनाउनु छ भने पहिला आफ्नो जाति समुदायलाई बनाउनु जरुरी छ र हाम्रो मगर लगायतका नेपालका उत्पीडित जाति समुदायहरू किन पछाडि परे, उनीहरूका भाषा संस्कृतिहरू किन चाहिँ हराए, किन विकास हुन सकेन भन्ने प्रश्नको जवाब चाहिँ सही हिसाबले हामीले खोजी गर्नै पर्छ। त्यसमा कहीँ न कहीँ राज्य चाहिँ चुकेको छ, कहीँ न कहीँ यो देशको राज्य व्यवस्थाले बेइमानी गरेको छ भन्ने हाम्रो ठमेइ हो। त्यसकारणले सामाजिक मात्र होइन, देशको हरेक खाले चाहिँ राजनीति आन्दोलनमा समेत चाहिँ मगर सहितका आदिवासीहरूले धेरै चाहिँ योगदान दिएका छन्। त्यसो भएको कारणले हाम्रो योगदान आन्दोलनमा मात्र होइन, क्रान्तिमा मात्र होइन, त्यसको श्रेय समेत चाहिँ त्यसको सेयर समेत चाहिँ हामीले पाउनुपर्छ, त्यो पनि हाम्रो अधिकारभित्र पर्छ भन्ने हो। त्यसो भएको कारणले विशुद्ध आजको विकसित समयले के भन्छ भने मगर लगायतका आदिवासीहरूले अब केही चाहिँ आफ्ना अभियानका कोर्सहरूलाई चाहिँ हामीले चाहिँ परिमार्जन गर्न जरुरी छ। आजको विकसित समयले के भन्छ, परिस्थितिले के भन्छ, त्यो अनुसार चाहिँ हाम्रा एजेन्डाहरूलाई, हाम्रा चाहिँ योजनाहरूलाई परिमार्जन गरेनौँ भने हामी पछि पर्छौँ भन्ने पनि हो।
त्यसो भएको कारणले आजको विकसित परिस्थितिले के माग गर्छ भने हामी राज्यमा समेत चाहिँ हाम्रो राज्यको मूल प्रवाहमा समेत मगर लगायतका आदिवासी लगायत उत्पीडित जातिहरू, चाहे उत्पीडित चाहिँ बाहुन क्षेत्री होस्, चाहे मधेसी मुस्लिम दलितहरू हुन् या महिलाहरू हुन् या उत्पीडित क्षेत्र हो, त्यसले समेत चाहिँ मूल प्रवाहमा चाहिँ आफ्नो पहुँच निर्माण नगर्दासम्म हाम्रो विकास पूर्ण रूपमा हुँदैन भन्ने हो। त्यसो भएको कारणले मगर सङ्घले चाहिँ एउटा लाइन चाहिँ अहिले के क्लियर गरेको छ भने चाहिँ सत्ताको पहुँचमा जानको लागि राजनीतिक शक्तिको पहुँचमा हुनैपर्छ। त्यसको लागि राजनीतिक हिसाबले वैचारिक हिसाबले विविधता तपाईँहरू जहाँ रहनुहोस्, जसलाई विश्वास गर्नुहोस्, जसलाई सहयोग गर्नुहोस्, त्यो तपाईँको अधिकार हो। तर मगर सहितका उत्पीडित जनताको मुद्दामा एकता हो। राजनीतिक विचारमा विविधता, तर मगर सहितका उत्पीडित नेपाली जनताको चाहिँ मुद्दामा एकता भन्ने चाहिँ हाम्रो ठेउरी हो। त्यसो भएको कारणले यो ढङ्गले सामाजिक र राजनीतिक ढङ्गले सँगसँगै अगाडि नबढ्ने हो भने उत्पीडित जनताहरूको चाहिँ अथवा उत्पीडित जातिहरू, उत्पीडित वर्ग, क्षेत्र अथवा महिलाहरूको मुक्ति चाहिँ पूर्ण रूपमा हुन सक्दैन भन्ने चाहिँ नेपाल मगर सङ्घको ठमाइ हो। त्यसो भएको कारणले राजनीतिक विचार शक्ति र राज्य शक्तिलाई समेत चाहिँ मगर सङ्घ र अथवा चाहिँ अन्य आदिवासी सङ्गठनहरूको तर्फबाट अथवा तिनीहरूबाट चाहिँ त्यसलाई धेरै टाढा राख्नु हुँदैन, सँगै हिँड्न सिक्नुपर्छ भन्ने हो। यदि त्यसो गरेनौँ भने हामी धेरै पछाडि पर्छौँ भन्ने कुरो यहाँहरूलाई जानकारी गराउँदै म फेरि पनि आजको यो जुन मगर पुस्तकालय तथा बैठक कक्ष निर्माणका लागि आर्थिक सहयोग गर्ने आदिवासी जनजाति उत्थान प्रतिष्ठान र विशेष गरी उपाध्यक्षज्यू, योजना आयोगका प्रमुखज्यू लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धेरै धेरै चाहिँ आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी यो भवन निर्माणका लागि निर्माण समिति र हाम्रो इन्जिनियर साहबहरू, त्यो जो तिनैजना इन्जिनियर साहबहरू आफ्नो ठाउँबाट जो सहयोग गर्नुभयो त्यसको लागि तपाईँहरूलाई दिलैदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अवश्य पनि हाम्रो साइडबाट तपाईँहरूलाई सपोर्ट गर्ने र हामीलाई समेत अझै सपोर्ट गर्ने सभामा समेत चाहिँ म अझ अपेक्षा चाहिँ व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा म सम्पूर्ण अतिथिज्यूहरू, सहभागी साथीहरू, पत्रकार साथीहरू, सङ्गठनका जिम्मेवार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी अहिले यो हाम्रो भोइस अफ नेपालको जुन चाहिँ तपाईँको अहिले कम्पिटिसन कार्यक्रम भइरहेछ, यसमा तारा शिरीष मगर जो नेपाल मगर सांस्कृतिक सङ्घको समेत केन्द्रीय सदस्य हुनुहुन्छ, गोविन्द पुन र तारा शिरीष मगरलाई हाम्रो साइडबाट, तपाईँहरूको साइडबाट जति सक्नुहुन्छ भोटिङ अवधिसम्म चाहिँ भोटिङ गरेर सहयोग गर्नुहोला। उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला, उहाँहरूलाई ऊर्जा प्रदान गरिदिनु होला र सक्दोसम्म विजय प्राप्त गर्नको लागि उहाँहरूलाई जति सहयोग गर्ने हो त्यो सङ्गठनको तर्फबाट, समुदायको तर्फबाट, समाजको तर्फबाट, सबै शुभचिन्तकहरूको तर्फबाट यहाँहरूले अवश्य पनि भूमिका खेल्नु हुनेछ। र यो सँगै अहिले सरकारी निकायको तर्फबाट उपाध्यक्षले अघि नै थोरै कुरो गर्नुभएको, आज संयोगले रोल्पाको युवा नेता तथा हाम्रो त्रिवेणी गाउँपालिकाका अध्यक्ष शान्तराज ओली मगरज्यू यहाँ आउनु भएको छ आज, होइन? उहाँलाई धेरै धेरै चाहिँ हामी आभार प्रकट गर्न चाहन्छौँ, ताकि हामी पनि चाहन्छौँ अब गैर मगरहरूसँग हाम्रो इस्यु बारेमा चाहिँ साझा बहस गर्न चाहन्छौँ। हामीले बोलेका, हामीले उठाएका विषयहरू ठिक हुन् कि होइनन् त? यदि साँच्चीकै नेपाललाई नेपाल नै बनाउने हो भने मगर मात्र होइन, गैर मगरहरूले समेत चाहिँ उत्पीडनमा परेका मगर सहितका उत्पीडित जातिहरूको विषयमा चाहिँ बोल्न जरुरी छ। आज जो मगरहरूको विषयमा जो कुरा उठिरहेछ, आज साँच्चीकै चाहिँ देशलाई सामाजिक न्याय र तपाईँको समानताको आधारमा चाहिँ निर्माण गर्ने भन्ने विषयमा साझा राजनीतिक शक्तिहरूको कमिटमेन्ट अथवा नेपाल राज्यको कमिटमेन्ट हो भने यो विषयहरू हाम्रो अध्यक्षज्यू शान्तराज ओलीज्यू लगायतका नेताहरूले बोलिदिनु पर्ने जरुरी छ। दोस्रो चाहिँ अहिले रोल्पाको सन्दर्भमा बढी चाहिँ राजनीतिक अभ्यास बढी भएको कारणले त्यहाँ सामाजिक अभ्यास अलिक कम छ। त्यस कारणले त्यो ठाउँमा साँच्चीकै नेपालको यो जारी संविधानले र अन्तर्राष्ट्रिय चाहिँ आदिवासीहरूको सम्बन्धी जो अधिकारले समेत चाहिँ दिएको अधिकारभित्र रहेर हाम्रो अध्यक्षज्यूले सक्दोभरि रोल्पामा चाहिँ एउटा मगर म्युजियमको लागि पहल गरिदिनु हुनेछ, अन्य क्षेत्रको लागि पनि नभए पनि कम्तीमा अर्को पटक हाम्रो अध्यक्षज्यूको गाउँपालिकामा जाँदाखेरि मगर म्युजियम बनेछ भन्ने चाहिँ सुन्न पाइयोस्। र त्यहाँ चाहिँ
अघि नै हाम्रो उपाध्यक्षजीले भन्नुभयो जस्तै मगर लगायतका आदिवासीहरू अथवा अन्य जातिको भाषा संस्कृति संस्कारको लागि जुन चाहिँ बजेटिङ हुन्छ त्यसलाई सही सदुपयोग होस्, त्यसको लागि चाहिँ कतिपय अचेत अवस्थामा छन् हाम्रा समुदायहरू, त्यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ खबर गरेर व्यवस्थापन गरेर चाहिँ जागरणका लागि उत्थानका लागि सहयोग गर्नुहुनेछ भन्ने कुरो राख्दै म सहयोगी सबैलाई धन्यवाद चाहिँ, सहभागी सबैलाई धन्यवाद चाहिँ आजको कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।